सबैजना 205 मा आउनुहोस् त रेसिडेन्टियल स्ट्याटसको यु कति हो 69 2069 क्वेशन नंबर 1 ल 69 मा आउनुहोस् है मिस्टर प्रधानवाला है मिस्टर प्रधान अ जोइन्ट सेक्रेटरी गभर्नमेन्ट पोस्टेड आउट द कन्ट्री रिप्रेजेन्टिङ द गभर्नमेन्ट अरे अब यहाँनिर गभर्नमेन्ट इम्प्लोइ हो भनिदियो क्या नेपालको यदि गभर्नमेन्ट हो भने चाहिँ अब उधर उसको रेसिडेन्टियल स्ट्याटस त के भइहाल्यो बी नम्बरमा सोचेको छ हिज रेसिडेन्टियल स्ट्याटस भन्यो अब मिस्टर ह्यारी अ पर्मानेन्ट अफिसर अफ नेपाल गभर्नमेन्ट सो हिज रेसिडेन्टियल स्ट्याटस इज रेसिडेन्ट सर, भन्ने मिस्टर प्रधान वाला हो सर त्यो त होइन माथिको पढिरहेको त्यो पनि त्यही भनेको छ हेर्नुहोस् त मिस्टर प्रधान जोइन्ट सेक्रेटरी गभर्नमेन्ट पोस्टेड आउटसाइड द कन्ट्री रिप्रेजेन्टिङ द गभर्नमेन्ट अरे यो पनि के हो त गभर्नमेन्ट इम्प्लोइ नै भयो नेपालले चाहिँ उसलाई गभर्नमेन्टले चाहिँ उसलाई बाहिर पठायो अरे क्या उसले नेपाल चाहिँ फर्स्ट चैत्रमा छोड्यो भनेको छ कसकोबाट हल्ला आइरहेको छ यो म्युट गर्नुहोस् है भनेपछि अब यहाँनिर यसरी गर्नु पर्यो क्या मिस्टर प्रधान अ पर्मानेन्ट इम्प्लोइ अफ नेपाल गभर्नमेन्ट सो हिज रेसिडेन्टियल स्ट्याटस इज रेसिडेन्ट भन्ने अब गभर्नमेन्ट इम्प्लोइ भएको नाताले हामीले स्यालेरी चाहिँ 12 महिनाको राख्नु पर्यो अनि 1 मन्थ 10 अलाउन्स राख्नु पर्यो 10% कन्ट्रिब्युसन टु पिएफ राख्नु पर्यो अनि अरू कुराहरू त जे दिएको छ त्यही राख्ने अब हेर्नुहोस् त हि लेफ्ट नेपाल अन फर्स्ट चैत्र प्रिभियस इयर भनेको उसले नेपाल चाहिँ चैत्रमा छोड्यो भने चाहिँ कति महिना विदेश बसिया रहेछौँ 4 महिना मात्र बसिया रहेछ हेर्नुहोस् त चैत्र वैशाख जेठ असाढ भनेपछि 4 महिना भयो कि नै भन्नुहोस् त यो कहिलेकाहीँ हामीलाई किन दिन्छ भनेपछि तल हामीलाई अलाउन्सहरू हुन्छ नि विदेशको अलाउन्स पर मन्थमा दिएको हुन्छ क्या हो त्यो पर मन्थमा दिएको अलाउन्सलाई हामीले अब विदेशमा जति बस्यो उति मात्र पाउने उसले भनेपछि 4 महिनाको अलाउन्स पाउँछ कि उसले विदेशको हेर्नुहोस् त हि रिसिभ टिएडिए युएस भन्यो टिएडिए हामीले राख्थ्यौँ त काहीँ पनि राख्थेन टिएडिए इज नट अफ इन्क्लुडिङ इन इन्कम भने यो भनेको ट्याक्सेबल इन्कम भएन फरेन अलाउन्स भनेर US डलर 3000 पर मन्थ पाएको छ अब यो 3000 इन्टु कति गर्नु पर्यो त 4 गर्नु पर्यो क्या अनि तल अब US को रेट होला दिएको 70 पर डलर छ 3000 इन्टु 4 इन्टु 70 गर्ने अनि यो फरेन अलाउन्समा आइहाल्यो अनि उसले चाहिँ स्यालेरी कति पाउँदो रहेछ त 12 महिना सरी 12000 पाउँदो रहेछ पर मन्थ भनेपछि उसको स्यालेरी चाहिँ 12000 इन्टु 12 गर्ने अनि 10 अलाउन्स 1 मन्थ स्यालेरी 12000 राख्ने कन्ट्रिब्युसन टु पिएफ भनेर 1 लाख त्यो टोटल स्यालेरी भनेको कति आउँछ त्यसको 10% राख्ने अनि त्योबाट के भइहाल्यो त टोटल इम्प्लोइमेन्ट इन्कम भयो अनि त्यसैबाट फेरि कन्ट्रिब्युसन टु पिएफहरू घटाउने अनि अरू घटाउने कुरा के छ त एउटा फरेन अलाउन्स एक्जेम्सन छ दुईवटा कुराहरू छ घट्ने त्यसबाट के आयो त टोटल ट्याक्सेबल इन्कम आयो ट्याक्सेबल इन्कम आइसकेपछि अब उयो बेसिक एक्जेम्सन भनेको 350 को 1% यसरी निकाल्ने सकिन्छ भन्नुस् है सकिन्छ कि नै गर्न सक्नुहुन्छ नि है सकिन्छ सर राम सर भन पेज नम्बर 188 कै सुरुको छ हैन त्यहाँ एडिसनल इन्फर्मेसनको म त भनिदिनुस् त पेज नम्बर 188 मा आउनुस् क्वेशन नम्बर कति हो क्वेशन नम्बर अघिल्लो पेजमा छ 29 हो एडिसनल इन्फर्मेसन सजिलो छ मैले कतै बिगारेको छु जस्तो लाग्यो 188 को कुन क्वेशन हो सुरुमै छ त सर यो सेल्स 3 लाख भएको 30 लाख ए यसको एडिसनल
एडिसनल मात्र भन्दिने भनेको एकचोटि माथि कुन भन्नुहुन्छ कि कसो 2062 यो पेज नम्बर 188 भन्दा नि 187 को लास्ट क्वेशन हो क्वेशन हजुर। नम्बर 16 को है 62 को सी सजिलो छ कतै बिगारिएछ क्वेशन नम्बर 16 है मिस्टर गोपाल हैज द फर्नाइज द फ्लोइङ ट्रेडिङ एन्ड पिएल एकाउन्ट भनेर हामीलाई दियो हेर्नुस् त प्रिभियस इयरको भनेर अब हामी पिएल मा हौ है पिएल एकाउन्ट ट्रेडिङ र पिएल एकाउन्टमा आउनुस् ओपनिङ परचेज कस्टम क्यारेज वेजेसहरु जोड्ने लेस क्लोजिङ स्टक गर्ने कस्ट अफ गुड्स सोल्ड आइहाल्यो यसमा हैन सेल्स राख्नु परिहाल्यो 30 लाख ग्रस प्रॉफिट आएन सन्ड्री इन्कम आइहाल्यो इन्ट्रेस्ट आइहाल्यो यस्तो छ क्या इन्ट्रेस्ट केही पनि भनेन क्वेशनमा भनेपछि जस्तै तपाईहरुले इन्ट्रेस्ट छ नि सामान्य रिसिभ भएको कस्टमरबाट भनेर मानेर राख्न सक्नुहुन्छ कसैले सर मैले एजम्पसन मान्दिने यो चाहिँ बैंकबाट आएको भनेर राख्दिन भन्न पनि पाइयो क्या कतिपय कुराहरु के छ भने चाहिँ यसमा कन्फ्लिक्ट छ क्या है राख्नु होला तपाईहरु चाहिँ रेन्ट फ्रम स्टाफ क्वार्टर पनि आइहाल्यो डिभिडेन्ड आउँदैन रिफन्ड अफ कस्टम आइहाल्यो 10000 गेन अन सेल अफ नन बिजनेस एसेट्स आइहाल्यो यो रिफन्डको कस्टमको मात्र आउँछ अरुको आउँदैन रिफन्ड अरु आउँदैन अरु इन्कम ट्याक्स त्यो इन्कम ट्याक्स हुन्छ त्यो आउँदैन यो रिफन्ड अफ कस्टम भनेको के हो खास यसको अर्थ सर भन्सारमा तिमीले भन्सारमा के तिरे हुन्छ कर तिर्छ नि हो त्यो कर फिर्ता भयो भने क्या रिफन्ड भयो क्या है अनि गेन अन सेल अफ नन बिजनेस भनेको यो अब इन्भेस्टमेन्टको इन्कम भइहाल्यो अनि अब यता आउनुस् त पिएल तिर अफिस स्यालेरी आउने भइहाल्यो अफिस एक्सपेन्सेस आइहाल्यो डेप्रिसिएसन अन मेसिनरी केही भन्या छ भने चाहिँ अब वर्किङ गर्ने नत्र यो सबै राखिहाल्नु पर्यो कमिसन एन्ड डिस्काउन्ट आइहाल्यो सेल्स प्रमोसन एक्सपेन्सेस आइहाल्यो इन्ट्रेस्ट पे टु फाइनान्शियल कम्पनी हो इन्ट्रेस्ट जसलाई सुकै तिरे आओस् इन्ट्रेस्ट भन्ने कुरा आइहाल्छ खर्चमा अडिट फी आइहाल्यो लाइफ इन्स्योरेन्स प्रिमियम आइहाल्यो स्टेप 2 मा जान्छ यो है इन्कम ट्याक्स पेड इन एडभान्स यो स्टेप 3 बाट मात्र टोटल ट्याक्स लायबिलिटीबाट घटाउने मिससेलेन्सियस एक्सपेन्सेस आइहाल्यो खर्चैमा प्रिन्टिङ एन्ड स्टेसनरी आइहाल्यो स्टेप 1 मा खर्चमा पोल्युसन कन्ट्रोल कस्ट स्टेप 1 मा रुल अनुसार घटाउने डोनेसन टु हस्पिटल यो स्टेप 2 बाट रुल अनुसार घटाउने नेट प्रॉफिट आएन अब तल जाने मेन भनेको यहाँनिर एडिसनल इन्फर्मेसन हो के बुझ्नु पर्यो सर अडिट फी पोस्ट प्रोफेसनको भनेर राख्दिन मिल्छ कि मिल्दैन सब राख्न मिल्छ आइहाल्छ प्रोफेसनकै राख्दिने कि एसीको बिजनेसकै राख्दिने बिजनेसमै राख्ने कि यहाँ बिजनेस यहाँ प्रोफेसनको इन्कमै दिएको छैन प्रोफेसनमा कसरी राख्छौ क्या खर्च पो हो गर्यो मैले यहाँ त्यही भएर हेरेको एडिसनल इन्फर्मेसनमा हेर्नुस् त पर्चेज इन्क्लुड 1,50,000 अफ द कस्ट अफ मेसिनरी पर्चेज अन चैत्र अफ प्रिभियस इयर अफ बिजनेस पर्पज भन्यो माथि जुन पर्चेज भनेर 10 लाख छ नि त्यसमा चाहिँ 1,50,000 मेसिनरीको छ भने चाहिँ हामीले माथि पर्चेज मात्र 8,50,000 देखाउनु पर्यो अब यो डेप्रिसिएसनको वर्किङ नोटबाट हामीले डेप्रिसिएसन बेस भ्यालु निकालेर अलाउएबल डेप्रिसिएसन निकाल्नु पर्यो किनकि माथि हामीलाई फर्मेट अमाउन्ट अफ डेप्रिसिएसन अन मेसिनरी भन्यो तल एडिसनल इन्फर्मेसनमा पनि के भनिदियो त यो त्यसैको हामीलाई के दियो एडिसनल इन्फर्मेसन दियो भने चाहिँ हामीले वर्किङ नोटमा निकालेको राख्नुपर्छ भन्ने थाहा छ नि है थाहा छ यहाँनिर हेर्नुहोस् ओपनिङ भ्यालु अफ डेप्रिसिएसन बेस मेसिनरी फर द इयर भनेर 50,000 छ अनि पर्चेज भनेर पर्चेज कहिले गर्यो भने छ चैत्रमा भने छ चैत्र भनेको कति हो त 2/3 1 लाख जोडियो 150 भयो अनि यहाँ बेचेको पनि छ कि हेर्नुस् त 50,000 बुक भ्यालु भएकोलाई 20,000 मा बेच्यो भने 20,000 चाहिँ के छ त यहाँनिर सरी मेसिनरी कस्टिङ 40,000 थियो ह्याभिङ अ बुक भ्यालु 20,000 डिस्पोज अफ द इयर 50,000 है 50,000 मा बेच्या रहेछ लेस 50,000 गर्नु पर्यो नि लेस 50 गर्नु पर्यो डेप्रिसिएसन बेस कति आयो त्यहाँबाट यो ओपनिङ भ्यालु सर यो ओपनिङ भ्यालु 50,000 हैन त्यही त ओपनिङ 50 भयो सेल्स चाहिँ 40,000 भयो अनि पर्चेज चाहिँ 1,50,000 भयो कस्तो के उल्टा बुझ्ने के मैले भनेको कुरा सुन न पहिला 50,000 ओपनिङ भएकोलाई यहाँ हेर एन्ड पार्ट अफ मेसिनरी कस्टिङ भनेको जसको मेसिनरीको कस्ट कति थियो अरे 40,000 कस्ट भएको चाहिँ त्यो डेप्रिसिएसन घटाइसकेपछि त्यसको बुक भ्यालु चाहिँ 20,000 रे अनि वाज डिस्पोज अफ द फर 50,000 ड्युरिङ द इयर भनेको 50,000 मा बेच्यो भने हो क्या कन्फ्युज हुनु भएन क्या घटाउँदाखेरि 50 घटाउनु पर्यो
त्यो 50 घटाउँदा 1,50,000 डेप्रिसिएसन बेस आयो। डेप्रिसिएसन बेस मेसिनरी कस्ट कुन हो त? डिओ को 15% निकाल्ने जति आउँछ त्यो राख्ने अलाउएबल डेप्रिसिएसन। अब यहाँ रिपेयर सिपेयर केही भनेको छ माथि हामीलाई? रिपेयर छैन। रिपेयर भएपछि हामी त्यसैको 7% गर्थ्यौँ अनि एक्चुअल राख्थ्यौँ, जुन सानो छ त्यो घटाउँथ्यौँ है। राम सर, यहाँ 40,000 को सामान चाहिँ 20,000 डिस्पोज भएको, त्यसलाई 50,000 पारेछ भनेको हो सर? जुन टोटल पार्टको चाहिँ 40,000 पार्ट कस्ट वाला पार्टको बुक भ्यालु कति हुन आउँछ अरे? 20,000। त्यो 20,000 हुन आउँछ भने त्यसलाई चाहिँ बेच्यो उसले कति? 50 मा बेच्यो क्या। ल अर्को सी नम्बरमा हेर्नुहोस्, प्रिन्टिङ एन्ड स्टेसनरी इन्क्लुड 2,000 पेड फर बुक पर्चेज फर हिज सन हु इज स्टडिङ इन प्राइभेट स्कुल। अब माथि जानुहोस् त, प्रिन्टिङ एन्ड स्टेसनरी भनेर त 4,000 राखेको छ, त्यो 2,000 उसको पर्सनल प्राइभेट भयो क्या। प्राइभेट खर्चहरू घटाउन पाइन्छ त? पाउँदैन। प्रिन्टिङ एन्ड स्टेसनरी भनेर कोलुममा, भित्र कोलुममा 4,000 माइनस 2,000 गरेर भित्र कोलुममा 2,000 मात्र राख्नु पर्यो है। हजुर। अफिस एक्सपेन्सेस इन्क्लुड 2500 स्पेन्ड बाई मिस्टर गोपाल फर द पेमेन्ट अफ टेलिफोन चार्ज अफ हिज रेसिडेन्स अरे। अब माथि जानुहोस् अफिस एक्सपेन्सेसमा। अफिस एक्सपेन्सेस चाहिँ कति छ त? 50,000 छ। त्यो 50,000 मा उसले 2500 चाहिँ आफ्नो घरको भाडा त्यो तिर्यो अरे क्या। टेलिफोनको बिल तिर्यो। टेलिफोनको चार्ज बिलहरू तिरेको घटाउन पाइन्छ त? पाउँदैन। त्यो 50 माइनस 2,500 गरेर 47,500 मात्र भित्र फर्मेटमा राख्नु पर्यो है। अनि अर्को जानुहोस् ई नम्बरमा, अफिस स्यालेरिजमा इन्क्लुड छ 15,000 पेड एज अ स्यालेरी टु हिज वाइफ अरे। अब एउटा कुरा म भन्छु क्या, अब उसको वाइफ किन नहोस्, अब जस्तै उसको अफिसमा काम गरेपछि उसले त के दिने हो? यहाँ स्यालेरी दिने हो। यहाँ पनि कन्फ्लिक्ट छ क्या। कसैले म यो स्यालेरी उसले आफ्नो वाइफलाई दिएको भनेर राख्दैन होइन। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने उसको वाइफ पनि के गर्ने रहेछ त? अफिसमा काम गर्ने रहेछ भनेपछि यो एज इट इज छोड्न पनि पाइयो, कसैले एजम्सन गरेर घटाउन पनि पाइयो है। सर यता सुन्नुहोस् न, यहाँ स्यालेरीबाट घटाइदियो न, यसमा घटाएर राख्ने स्यालेरीबाट 15,000 रुपियाँ घटाइदिएर हैन। अर्को एप नम्बरमा आउनुहोस्, 20% अफ मिसलेनियस एक्सपेन्सेस वाज रिलेटेड टु प्राइभेट पर्पज। अब माथि जानुहोस्, मिसलेनियस एक्सपेन्सेस 13,000 छ, त्यसको चाहिँ 20% चाहिँ के हो अरे? प्राइभेट पर्पज हो भने चाहिँ 80% मात्र अब भित्र फर्मेटमा राख्नु पर्यो क्या हामीले है। हजुर सर यता सुन्नुहोस् न, यो अफिस स्यालेरी इन्क्लुडिङ 5,000 भनिन्छ होइन, 15,000 भनिन्छ नि, यहाँ 3 लाखबाट 15,000 घटाइदिएर माथि नै 2,85,000 राख्नु पर्यो होइन सर? त्यो चाहिँ त्यो र अनि दुईटा मिस्टेक गरेछु क्या मैले अडिट फीको। अरू कसैलाई केही छ सोध्नुस् है सर। एकचोटि उसको भनिदिनु न, भन्नुस्। डेप्रिसिएसनको अलिक बुझिएन के सर। ओपनिङ डब्ल्युडिबी मा चाहिँ कति राख्ने भन्ने कन्फ्युज। ओपनिङ डब्ल्युडिबी भनेर 50,000 दियो। हजुर सर। अनि पर्चेज कहिले गरे भने हेर्नुस् त, चैत्रमा भनेपछि 2/3 राख्नु पर्यो। 1,50,000 को 2/3 भनेको 2 लाख भयो होइन। सरी 2 लाख भन्छु, 1 लाख भयो। 1 लाख त्यो भयो, 1 लाख त्यो 50,000 भयो। अनि हेर्नुस् त, उसले चाहिँ एउटा पार्ट मात्र बेचेको हो कि, जसको कस्ट चाहिँ कति थियो अरे? 40,000 कस्ट थियो। अनि बुक भ्यालुलाई पनि हामीले हेर्ने होइन, कस्टलाई पनि हेर्ने होइन, हामीले बेचेको भ्यालु हेर्ने नि त। उसले कतिमा बेच्या रहेछ त? 50,000 मा बेच्यो भने के डिस्पोज अफ दि मेसिन फर रुपिस 50,000 भनेर भने नि त पछाडि हेर्नुस् त। अरू कुनै सोध्नुस् है भएपछि। सर पर्चेज 150 सर ओपनिङमा के 50,000 भयो, अनि पर्चेज प्लस गरेर 2 लाखको 2 लाख माइनस 50,000 गर्ने हो। पर्चेजलाई पर्चेज सुरुमा चाहिँ हामीले ओपनिङ राख्नु पर्यो 50,000। हजुर। अनि त्यसपछि पर्चेज ड्युरिङ द इयर भन्ने। अनि कहिले किने रहेछ त? चैत्रमा किने रहेछ। चैत्रको कति हुन्छ? 1,50,000 को 2/3 मात्र राख्नु पर्यो। 2/3 भनेको कति भयो? 1 लाख भयो।
अनि ए लेस के गर्नु पर्यो डिस्पोजल फर द इयर भनेको 50,000 मा बेचेको छ भनेपछि 1 लाख मात्र त्यहाँ डेप्रिसिएसन बेस आयो के है ए सर सर उम्, पेज नम्बर 203 को 68 को यसो भनिदिनुहोस् न यो फर्स्ट को मात्र भन्दै हुन्छ ए को मात्र 223 को 8 को ए को मात्र भन्दै हुन्छ कति भनौँ भन्न त अझ हजुर कति अरे 223 पेज नम्बर को 2068 क्वेशन नम्बर 9 को ए को मात्र हुन्छ भन्दै हुन्छ 2068 पेज नम्बर आउनुस् त सबैजना यसको नेपाल त्यहाँ भन्दै नि हुन्छ यो क्वेशनमा पेज नम्बर कति अरे पेज नम्बर 223 230 223 23 223 मा आउनुस् है 223 मा त क्वेशन नै छैन अरे क्वेशन छैन अरे छ 223 को कुन क्वेशन हो 68 को ए को मात्र भन्दै हुन्छ क्वेशन नम्बर 9 8 को सिरियल नम्बर 8 को ए मात्र भन्दै हुन्छ 68 को क्वेशन नम्बर 9 अरे है आउनुस् त सबैजना पेज नम्बर 223 को क्वेशन नम्बर हेर्नुस् है 68 को क्वेशन नम्बर 9 अरे रेक्टिफिकेसन अफ इरर को है ए नम्बरमा हेर्नुस् त डेबिटेड रिपेयर अकाउन्ट बाई व्हाइट washing expenses of 5,000 incurred on newly construction building अरे यहाँनिर डेबिटेड रिपेयर अकाउन्ट गर्यो अरे उले व्हाइट वाशिङ एक्सपेन्सेस भनेको अब यहाँनिर के बुझ्नु पर्यो भनेपछि कुनै पनि बिल्डिङहरुको हामीले जस्तै अब त्यहाँनिर हैन जस्तै ओभर ह्यालिङ भयो ट्रान्सपोर्टेसनहरु भयो क्यारेजहरु भयो अनि त्यसको इन्स्टलेसनहरु भयो हैन व्हाइट वाशिङ भयो हो त्यो कुराहरु गर्दाखेरि हामीले एसेट्सलाई नै डेबिट गर्नुपर्छ र टु क्याश अथवा बैंक जे पनि हुन्छ अब क्याशै भनौं त्यो गर्नुपर्छ भनेर क्याश अकाउन्ट हट्नु पर्ने हैन एसेट्स पर्चेज गरेको जस्तै इन्ट्री बनाउनु पर्छ भनेर लेख्ने हो तर यसले चाहिँ डेबिट रिपेयर अकाउन्ट गर्दियो क्या यसले के गर्दियो त ए नम्बरमा हेर्नुस् त यसले चाहिँ हुनु यहाँ हेर्नुस् है यहाँ चाहिँ करेक्ट इन्ट्री के हुनु पर्थ्यो भन्नुस् त करेक्ट इन्ट्री बिल्डिङ अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुनु पर्ने करेक्ट इन्ट्री हुनु पर्ने के थियो त बिल्डिङ अकाउन्ट डेबिट अकाउन्ट डीआर हुनु पर्थ्यो कति हुन्थ्यो रुपीस भन्नुस् त टु क्याश अकाउन्ट हुनु 5000 पैसा भन्नु न कति छ 5000 का 5000 यो हुनु पर्थ्यो बिल्डिङ अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुनु पर्ने रिपल अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भएको भयो हुनु पर्ने यो थियो तर रङ इन्ट्री के भइदिएछ त रिपेयर अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भइदियो अनि रङ इन्ट्री भइदिएछ रङ इन्ट्री रिपेयर अकाउन्ट डेबिट टु क्याश अकाउन्ट क्याश चेन्ज काट्यो के भइदियो त उले रिपेयर अकाउन्ट उले रिपेयर गर्यो अरे क्या रिपेयर अकाउन्ट डेबिट गर्यो 5000 अनि के भइदियो त 2 यस अकाउन्ट उले चाहिँ खर्चमा देखाइदियो के पर्चेस सरकोलाई खर्चमा देखाइदियो अब यसको करेक्ट इन्ट्री चाहिँ बिल्डिङ अकाउन्ट डेबिट टु रिपेयर अकाउन्ट अब एउटा कुरा
हामीले रेक्टिफाई गर्दाखेरि यो दुईटालाई भाग गर्नुपर्छ भनेर नबिर्सिनुस् के तपाईहरु है। के गर्नुपर्छ अरे? 8 आउँछ त्यो सिम्बलहरु। यो भाग गर्नुपर्छ। अब भाग गर्दाखेरि हेर्नुस् त रेक्टिफाई एन्ट्री के हुन्छ भनेर बुझ्नको लागि यसलाई पहिला मल्टिप्लाई गर्नु पर्यो के यताको भनेको करेक्ट एन्ट्रीलाई एज इट इज भनेको जस्ताको तस्तै सार्नु पर्यो यसलाई। यो करेक्ट एन्ट्रीलाई चाहिँ है करेक्ट एन्ट्रीलाई के गर्नु पर्यो अरे? जस्ता तस्तै सार्ने यसलाई। अनि जस्ता तस्तै सारिसकेपछि यसलाई चाहिँ पल्टाइदिने तलको माथि माथिको तल। त्यसो गर्दा बिल्डिङ एकाउन्ट डेबिट टु रिपेयर एकाउन्ट मात्र रहन्छ। क्यास काटियो बिल्डिङ एकाउन्ट डेबिट टु रिपेयर हुन्छ रेक्टिफाई एन्ट्री है। रेक्टिफाई एन्ट्री के हुन्छ यसको? रेक्टिफाई एन्ट्री चाहिँ के हुन्छ हेर्नुस् त बिल्डिङ एकाउन्ट डेबिट रुपीज 5000 नै भयो। टु क्यास टु रेक्टिफाई टु रिपेयर एकाउन्ट 5000। सर यसमा क्यास चाहिँ हाल्नु पर्दैन? क्यास त काटिहाल्यो नि हेर्नुस् त। यसलाई पल्टाउनुस् न तपाईहरु यसलाई पल्टाउँदा हेर्नुस् त यो माथि जान्छ क्यास माथि गयो हेर्नुस् त क्यास क्रेडिट र डेबिट भनेको त सेम अमाउन्ट त काटियो हैन त। यसलाई पल्टाउँदा हेर्नुस् त रेक्टिफाई एन्ट्री बनाउँदा यसलाई पहिला मल्टिप्लाई गर्ने यो मल्टिप्लाई गर्नु भनेको क्यास माथि गयो क्यास एकाउन्ट डेबिट टु के हुन्छ? रिपेयर हुन्छ। अनि यहाँनिर अब न्यारेसन बिङ रङ इन्ट्री त्यो पुरैले सार्दा पनि हुन्छ अब नत्र रङ इन्ट्री नाउ रेक्टिफाई यति लेख्थे हुन्छ सर। यति लेख्दा पनि भयो नत्र कसैले के लेखिदिन्छ भने त्यो माथिको पुरै सार्छ क्या। माथिको पुरै सार्नु भनेको यो के सारे उसले यसरी सार्छ क्या हेर्नुस् त। डेबिटेड अ रिपेयर एकाउन्ट बाई व्हाइट वाशिङ एक्सपेन्सेस अफ 5000 इन्क्योर टु न्यूली कन्स्ट्रक्सन बिल्डिङ। हामी यो बनाइराको यही बना त्यही सारेर अनि नाउ रेक्टिफाई लेख्न पनि सक्यो क्या है। सर यसैको डी नम्बर पनि एकचोटि हेर्दिनु न भन्दिनु न। यसको डी नम्बर 20000 रिसिभ फ्रम सुमन। यो बी नम्बर पर्दैन। बी नम्बर रिपेयर अफ मेसिनरी 25 डेबिट मेसिनरी एकाउन्ट भनेको छ। यो पनि अब रिपेयर मेसिनरीको भने त रिपेयर खर्च हो हैन त हैन त। यसले चाहिँ मेसिनरी एकाउन्टलाई नै के गर्यो डेबिट गर्यो अरे के यसले चाहिँ पर्चेज गरेको देखाइदियो क्या। सर यसो हैन र रिपेयर एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनु पर्ने। यसले चाहिँ मेसिनरी एकाउन्ट डेबिट टु क्यास गर्यो। क्यास चेन्ज गर्यो रिपेयर एकाउन्ट डेबिट टु मेसिनरी एकाउन्ट भयो त। एउटा कुरा यहाँ चाहिँ प्रोफिटमा के फेर गर्यो यहाँ लेख्नु पर्छ है जान्छ प्रोफिटमा के फेर गर्यो हामीले ए नम्बरको भन्नुस् त। के इफेक्ट गरेन सर अर्डर त्यही त म सोधिरहेको छु के इफेक्ट गर्यो कि गरेन। एसेट्स पर्चेज गरेकोले उले खर्चमा देखाइदियो भनेपछि त प्रोफिट घटेन भने घट्यो लेख्नु पर्छ है त्यो देखाउनु पर्छ यहाँ सिन्स assets being assets being raised.
यति लेख्दिनु है यता सुन्नुहोस् न, सर यता सुन्नुहोस् न, यसो यो क्वेसनको बाहेक अल्लाह इन्कम बढेको देखियो भने सिन्स एसएस त्यहाँ के सिन्स रेकर्डेड रङ टु एज इन्कम सो प्रॉफिट वाज डिक्रिज भनेर लेख्थ्यो हो। इन्कम बढ्या भयो त कहाँ डिक्रिज भन्नु पायो त इन्क्रिज भन्नु पर्यो भन्नु पर्यो यो तर रङ त्यो डी को के हुन्छ डी को पनि भन्नु ल भनिरहेको छु हेर्नुहोस् त सी को आउँछ यो सी को नि भनिदिनु सर। सी को पनि हेर्नुहोस् है सी को पनि हेर्नुहोस् डी को पाउँछ बी को त आयो नि भइहाल्यो त आयो बी को आयो सी को हेर्नुहोस् त करेक्टिभिटी के हुन्छ यहाँनिर म भन्छु है एकैछिन मलाई पढ्न दिनुहोस् पहिला A sale of goods to Sudeep 12,000 entered in purchase book. बेचेको कसलाई रहेछ सुदीपलाई बेचेको रहेछ अब पैसामा बेचेको चाहिँ क्यास आउँछ टु सेल्स गर्दैन तर यहाँ पैसा आउने भयो त आउँदैन सुदीप एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनुपर्ने तर सुदीप एकाउन्ट टु बुक एकाउन्ट सुदीप एकाउन्ट टु सुदीप एकाउन्ट डेबिट रुपीज कति हुनु पर्थ्यो जति हो सब त्यहाँ रुपीज होला एउटा टु के हुनु पर्थ्यो त 12,000 होइन सर एकैछिन लेख्छु म त्यही सोचे 12,000 है माथि 12 राख्दिनु यो भयो हुनुपर्ने यो थियो तर रङ के भइदिएछ त रङ इन्ट्री के भइदियो हेर्नुहोस् त पर्चेस गर्दाखेरि त हाम्रो सामान आउँछ नि त है यसमा चाहिँ टु क्यास हुन्छ होला है एकैछिन पर्चेस एकाउन्ट क्यास त कसरी हुन्छ त क्यास त हुँदैन नि यसले चाहिँ उधारमा बेचेको देखाइदियो क्या अब इन्ट्रीले क्यास हुँदैन है यहाँ उधारमै मान्नुपर्छ पछाडि कि क्यासमा भनेको हुनु पर्यो उसले अगाडि ट्रान्जेक्सन नगदमा भएको छ त्यही अरे उधारमा भएको छ भने त्यो पनि यो पनि केमा मान्ने त उधारमा भएको छ अब यहाँ चाहिँ पर्चेस गरेको सुदीपबाट पर्चेस गरेको भनेको यसले चाहिँ बुझ्नुभयो सर यसले भन्न खोजेको सुदीपले सामान बिक्री गरेको तर सुदीपबाट पर्चेस गरेको भन्ने लेख होइन नि सर त्यही हो नि पर्चेस किने बेचेको सुदीपलाई तर यहाँ चाहिँ सुदीपबाट किन्यो भनेर रेकर्ड राखिदियो क्या गल्ती भएन त अनि अब सुदीप एकाउन्ट डेबिट अब हामीले यहाँ डिभाइड गर्नु पर्यो यहाँ अघिको जस्तै सुदीप एकाउन्ट डेबिट टु 24,000 भयो टु पर्चेस एकाउन्ट 12,000 अब हेर्नुहोस् त एकैछिन अब सुदीप माथि गयो कहाँ काटिन्छ डेबिट त काटिँदैन नि त अब हामीले रेक्टिफाई इन्ट्री गराउँदाखेरि त सुदीप माथि गयो सुदीप एकाउन्ट डेबिट लेख्नु परेन क्या एकचोटि सुदीप एकाउन्ट डेबिट भन्ने 12 दुना 24,000 राखिदिने अनि अब टु सेल्स टु पर्चेस भनेर 12,000 देखाउने अब यहाँनिर चाहिँ के इम्प्याक्ट गर्यो भनेर बुझ्नु पर्यो क्या हुनुपर्ने के थियो इन्कम थियो हेर्नुहोस् त इन्कम रेकर्ड राख्नुपर्ने उसले गएर कहाँ रेकर्ड राखिदियो त उसले खर्चमा रेकर्ड राख्यो भनेपछि प्रोफिट विल डिक्रिज बाई डबल अमाउन्ट हुन्छ क्या यहाँ चाहिँ प्रोफिट कतिले घट्छ भन्नुहोस् त डबलले घट्छ कि नै भन्नुहोस् त जस्तै 12,000 इन्कममा राख्नुपर्ने ठाउँमा उसले 12,000 खर्च भनेर राखिरहेछ भने खर्च त उसै 12,000 घटिहाल्यो फेरि इन्कम पनि 12 कम भयो त 24,000 घटेन हो यहाँ चाहिँ डबल कसरी लेख्नु पर्यो त अब रेक्टिफाई इन्ट्री भन्नुहोस् त यसको रेक्टिफाई इन्ट्री के भयो भन्नुहोस् त रेक्टिफाई इन्ट्री सुदीप डेबिट 24,000 रुपीज 24,000 दुईचोटि लेख्नु परेन क्या सुदीप यहाँ किन काटिएन भनेर डेबिट कहिले पनि काटिनु भने यहाँ घट्ने हो क्या डेबिट र क्रेडिट घट्छ तर यहाँ डेबिट भयो सुदीप त्यही भएर घटेन सेल्स एकाउन्ट 12,000 टु सुदीप टु पर्चेस हुन्छ अब
12,000 2 पर्चेस एकाउन्ट उता के बज्यो हेर्नुस् न 2 पर्चेस Purchase बचेको छ माथिको हो त्यही पर्चेस आयो पर्चेस पनि तर तपाईहरुले जाँचमा बनाएर बनाउनु होला यहाँ यो जनरल एन्ट्री बनाउनु पर्छ फर्मेट यसरी गरेपछि मार्क्स पुरा आउँदैन अब बिङ रङ एन्ट्री नाउ रेक्टिफाई भनेर लेख्दिनुस् अनि अब त्यहाँ चाहिँ since income recorded wrongly as expenses so profit will decrease by double amount भनेर लेख्दा पनि हो नत्र by ₹24,000 भनेर लेख्दा पनि भयो है हुन्छ सर अनि छ नि सर अनि यो के भन्छ अरे जर्नल इन्ट्री बनाउनु भनेको ए को लागि छुट्टै बी को लागि छुट्टै बनाउने सबैले जर्नल इन्ट्री चाहिँ पर्दैन सबैलाई पहिला वर्किङमा गर्ने त्यो सबै बनाइदिने अनि त्यो अन्डर कास्ट ओभर कास्ट वाला चाहिँ हुन्छ नि जुन वान साइडेड र त्यसको लागि चाहिँ बनाउनु पर्दैन है सर एउटा गरेर देखाइदिनु न जर्नल इन्ट्रीको जर्नल इन्ट्रीको फर्मेट त त्यही हो पार्टिकुलर एलएफ डेबिट फर्मेट बनाउने हो अब फर्मेट बनाउँदा यहाँ त टाइम तपाईहरुले आफै बनाउने हो क्या अब यही कुराहरु राख्ने त हो नि जर्नल इन्ट्रीमा जस्तै अब यो देखाउनु पर्यो हामीले यति हो के देखाउने यहाँ हामीले वर्किङ नोट गर्दाखेरि नि यो यहाँ न्यारेसन यहाँ नलेख्दा पनि हुन्छ यो न्यारेसन भित्र जाने लेख्ने अनि इम्प्याक्टहरु जुन प्रॉफिटलाई इम्प्याक्ट गरे हुन्छ नि त्यो जसले अब यहाँ वर्किङ नोटमै गरेछ भने चाहिँ पछि देखाउनु पर्यो नत्र लास्टमा लेख्दा पनि हुन्छ है इम्प्याक्टहरु चाहिँ सिन्स एउटा क्वेशनको जर्नल इन्ट्री एउटा हुन्छ कि त्यो भित्रको नि प्रत्येक बनाउनु पर्ने एउटा क्वेशनमा पुरा एउटा मात्र बनाउने जर्नल इन्ट्री अहिले म बनाइदिन्छु ल इन्कम सिन्स इन्कम यसको हामीले पुरै क्वेशनै गरिनौ के त्यही भएर पनि अब एउटा क्वेशन छ बाँकी त्यो पनि गरिहाल्छौं अनि सिन्स इन्कम एज wrongly recorded to expense recorded as since income wrongly recorded as के भयो भन्नुस् त expenses so profit will be decreased decrease by double amount भनेर लेख्दिनु ल डिक्रिज मात्र लेख्यो भने हुन्छ डबल अमाउन्ट सम्म लेख्दा पनि हुन्छ DCRACD जस्तै अब एउटा हाम्रो यहाँ के छुट्यो कुन यो ए को भयो हैन रेक्टिफाई एन्ट्री यो कतिको भयो त यो ए को भयो अनि यो सी को भयो यहाँ बी को बनाउँ त एउटा अनि यसको म जनरल एन्ट्री देखाउँछु बीको सिधै हो हैन बीको सिधा रेक्टिफाई एन्ट्री गर्दिम हुन्छ रेक्टिफाई एन्ट्री गर्छु तपाईहरु चाहिँ नगर्नु होला यसरी फेरि यहाँ हेर्नुस् है बीको मैले के भने रिपेयर अफ मेसिनरी हुनुपर्ने के थियो करेन्ट हेर्नुस् त रिपेयर अकाउन्ट डेबिट टु के हुनु पर्थ्यो क्याश हुनु पर्थ्यो तर उले के गरिदियो त उले गरि के दियो भन्नुस् त मेसिनरी अकाउन्ट डेबिट टु के गर्यो क्याश गरियो भनेपछि माथि क्याश गयो क्याश काटियो रिपेयर अकाउन्ट डेबिट टु के भयो त मेसिनरी भयो रेक्टिफाई एन्ट्री के भयो त रिपेयर अकाउन्ट डेबिट कति छ रुपैयाँ 25,000 टु मेसिनरी अकाउन्ट टु मेसिनरी भयो यहाँ बुझेन भने भन्नुस् है मेसिनरी आएको म फेरि भनिदिन्छु अब अलिअलि तपाईहरुलाई यो नलेज त हुनै पर्छ जनरलको नत्र त हुँदैन 25,000 अब यहाँ न्यारेसन लेखिराख्नु पर्यो नि यसमा प्रॉफिट र इम्प्याक्ट चाहिँ लेखिदिन्छु है म सिन्स अब एउटा कुरा भन्नुस् त रिपेयर भने त के हो खर्च हो उले चाहिँ हेर्नुस् त expenses wrongly recorded as assets मेसिनरी भन्दा नि हुन्छ होला है
हुन्छ मेसिनरी भनेको एसेट्स हो नि त हैन त हो प्रॉफिट विल के होला यहाँ प्रॉफिट भन्नुस् त इन्क्रिज खर्च घट्ने बित्तिकै आम्दानी उ खर्चलाई कम रेकर्ड राख्यो के खर्चलाई कम रेकर्ड राख्नु भने त के हो त प्रॉफिट बढ्नु हो हैन त हजुर अब यसलाई जनरल इन्ट्रीमा कसरी देखाउने जनरल इन्ट्री त केही छँदै छैन हेर्नुस् त अब यहाँ जाने फर्मेट तपाईहरु फर्मेट बनाउनुस् त यहाँ हेर्नुस् है पहिला यहाँ जनरल इन्ट्री भनेर लेखौं जनरल इन्ट्रीज रिक्वायर्ड जनरल इन्ट्रीज भनेर लेख्नुस् रिक्वायर्ड जनरल इन्ट्रीज अब हेर्नुस् त डेट पर्टिकुलर लेजर फिलियो डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट यति हुन्छ 11 मा पढ्नु भएको थियो होला नि 11 हो त्यही हो क्या सेम कहाँ यत्रो हुन्छ र सर के कत्रो हुन्छ त अनि यो पार्टिकुलर्स एलएफ पार्टिकुलर सीएफ अनि अमाउन्ट हैन तपाईहरुलाई जनरल इन्ट्रीको फर्मेटै थाहा रहेन छ अनि कहाँ यसो नि सर जनरल इन्ट्रीको त अब पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट एकैछिन के तपाईहरु नबोल्नुस् न मलाई बोल्न दिनुस् पहिला अनि म भन्छु ल ए तपाईले डेट लेख्न लाउनु अब अनि सर डी को चाहिँ हामीले नगर्ने डी को गरेन है बाँकी छ सर गल्ती कामै गरिहाल्यौं त हामीले म त भ्याइसक्यो कि सोचिरहेको क्या हेर्नुस् त डी मा हेर्नुस् त 20,000 रिसिभ फ्रम सुजेता हेर्नुस् त सुजताबाट 20,000 पाएको अरे क्याश आउँछ भनेपछि क्याश एकाउन्ट डेबिट के हुनु पर्थ्यो करेक्ट इन्ट्री हेर्नुस् त करेक्ट इन्ट्री के हुनु पर्यो यहाँ सुजता एकाउन्ट क्याश एकाउन्ट डेबिट टु सुजता एकाउन्ट क्याश एकाउन्ट डेबिट भनेर रुपीस कति हुनु पर्यो 20,000 हैन त 20,000 अघि गरिसक्यो जस्तो लागिरहेको क्या मलाई त कसबाट पायो त सुजाताबाट पायो सुजता एकाउन्ट चाहिँ 20,000 भयो हैन अब हेर्नुस् त यसलाई चाहिँ केले डिभाइड गर्नु पर्यो फेरि रङ इन्ट्रीले सर हजुर यसमा डिभाइड गर्नुपर्छ र एकैछिन म पहिला 20,000 को ठाउँमा 2,000 एकैछिन है पहिला रङ इन्ट्री त बनाऊ अनि त्यसपछि गरौँला क्याश एकाउन्ट नत्र यही गर्दा पनि हुन्छ है यहाँ यति कुरा हेर्नुस् त यहाँनिर अब एउटा यहाँले यसले आफै भन्दैकै छ क्या यो नबनाऊ है रङ इन्ट्री नबनाऊ हाम्रो करेक्ट इन्ट्री हुनुपर्ने के थियो त 20,000 थियो हैन त तर उले आफै तोकेरै भन्दियो क्या तोकेरै के भन्दियो पोस्टेड टु हर एकाउन्ट रुपीस 2,000 अरे यदि यहाँनिर हर एकाउन्ट नभनेर के भन्दिएको भएपछि रङली रेकर्डेड एज बुक एकाउन्ट भन्दिएको भएपछि बुक एकाउन्ट भने त क्याशमा भयो कि सुजताकोमा भयो हामीलाई थाहा हुन्छ त सुजाता भन्ने कि यो लेडीको उसमा रेकर्ड कति भयो त रङली रेकर्ड कति भयो त 2,000 मात्र भयो रेकर्डेड रुपीस 2,000 भयो पहिला क्वेशन पुरा पढ्ने है कहिले हामी यहाँ रङ र गलत गरेर आउँछ हुनुपर्ने करेक्ट इन्ट्री यति थियो तर सुजता भन्ने ठाउँमा हामीले के गर्थ्यो उले रङ इन्ट्री 2,000 मात्र चढायो भनेपछि सुजता भन्ने एकाउन्टमा अब हामीले क्रेडिटमा हेर्नुस् त क्याश एकाउन्ट र अलरेडी के छ यहाँ 20,000 छँदैछ है अब जुन साइडमा हामीले अमाउन्ट भनेको जुन साइडमा अमाउन्ट कम भइरहेछ अमाउन्ट कुन साइडमा कम भइरहेछ क्रेडिट साइडमा भनेपछि त्यसको अपोजिट साइडमा चाहिँ सस्पेन्स एकाउन्ट खोल्नु पर्छ है यसरी यसले तोकेर नभनेको भए चाहिँ यहाँ सस्पेन्स हुँदैन नि फेरि रङ इन्ट्री के हुन्थ्यो अहिले यहाँनिर त्यही क्याश एकाउन्ट डेबिट टु सुजता नै हुन्थ्यो तर अमाउन्ट हामी फरक राख्थ्यौँ क्या 2,000 कम हुन्थ्यो नि त दुईटैमा रङ भएको भएपछि हुन्थ्यो कि नै भन्नुस् त तर यहाँ त्यसो भने त उले तोकेरै के भनिदियो सुजताको एकाउन्टमा गल्तीले 2,000 मात्र रेकर्ड राखियो भनियो क्या
भनेपछि सुजाताको एकाउन्टमा कति कम भयो त 18,000 कम भयो भनेपछि यसको रेक्टिफाई इन्ट्री हेर्नुस् त रेक्टिफाई इन्ट्री गराउँदा चाहिँ सुरुमा चाहिँ यस्तो गर्नुस् है सस्पेन्स सेकेन्ड डेबिट एकैछिन सुजाता एकाउन्ट भनेर अमाउन्ट राखिहाल्नुस् कति कम भयो अरे 18,000 18,000 कम भयो अब एउटा कुरा मलाई भन्नुस् क्याश त अलरेडी के भइसकेको छ 20,000 रेकर्ड भइसकेको छ भने अब फेरि डेबिटमा क्याश लेखेपछि चाहिँ गल्ती हुन्छ क्या अब यहाँ चाहिँ के लेख्नु पर्यो त अनि अब भन्नुस् त सस्पेन्स सेकेन्ड डेबिट हो यहाँ चाहिँ अनि सस्पेन्स एकाउन्ट लेख्नु पर्यो है सर हामीले यहाँ रङ इन्ट्री बनाएर काटिने अनि नि ट्याक्क क्यास सेन्स काटिन्छ माथि निल हुन्छ माथि निल भएपछि त सस्पेन्स एकाउन्ट हुने भइहाल्छ त्यसरी काटिदैन कि यहाँ त्यस्तो बनाउनै मिल्दैन है अनि सर यता सुन्नुहोस् न यहाँ रङ इन्ट्री नै बनाऊँ न त हामीले खास चाहिँ क्यास एकाउन्ट डेबिट 20,000 टु सुजाता एकाउन्ट कस्तो नबुझ्या क्या तिमीले यो रङ इन्ट्री हुँदैन भने यहाँ रङ इन्ट्री के हुँदैन रङ इन्ट्री के हुने भयो त रङ इन्ट्री उसले क्यास एकाउन्ट डेबिटै गर्यो 20,000 तर सुजाताकोमा कम राख्यो क्या मैले भनिसकेँ त रङ रेकर्डेड कहाँ गर्यो उसले लेखिराख्नै परेन नि किन भन्नुस् त जुन साइडमा कम भएको छ त्यो साइडमा त्यति अमाउन्ट राख्ने जहाँ बराबर अमाउन्ट राखेको छ त्यहाँ के गरिदिने त सस्पेन्स एकाउन्ट खोलिदिने त्यो 2000 नदिएको भए चाहिँ गर्नु पर्थ्यो 2000 दुईटैमा भएको यहाँनिर के भनेको भएपछि अमाउन्ट रिसिभ फ्रम सुजाता रङली रेकर्डेड इन बुक एकाउन्ट भनिदिएको भए चाहिँ फेरि रङ इन्ट्री बनाउनु पर्थ्यो क्या हामीले बुक एकाउन्ट बनाउनु पर्थ्यो के नै लेख्नु पर्थ्यो त क्यास एकाउन्ट डेबिट टु सुजाता भनेर कति राख्थ्यो दुईटैमा 2,000 राख्थ्यौ दुईटैमा 2,000 राखेपछि त अब यसलाई भाग गर्नु पर्यो पल्टिन्छ भनेपछि सुजाता माथि जान्छ क्यास तल आउँछ भनेपछि अब रङ हाम्रो करेक्ट इन्ट्री के हुने भयो त फेरि पछि क्यास एकाउन्ट डेबिट भनेर 18,000 हुने भयो माथि बस्ने भयो अनि टु सुजाता भनेर तल भने 18 बस्ने भयो सकिहाल्यो अब यसले चाहिँ प्रोफिटमा के इम्प्याक्ट गर्यो भन्नुस् त यो भन्नुस् कसले भन्छ मलाई पैसा कम दियो भनेपछि त प्रफिट बढ्यो सर खर्च हाम्रो सुजातालाई पैसा कम दियो अरु भन्नुस् अरु जना कसैलाई के छ भन्नुस् है यो प्रोफिटमा जसले इम्प्याक्ट छुटाउन जाने नि विद्वान हुन्छ अब यहाँ एउटा कुरा भन्नुस् क्या मलाई क्याश भनेको क्याश र सुजाता भनेको क्याश भने ब्यालेन्स सिटको करेन्ट एसेट्स हो सुजाता भनेको एउटा पर्सन भयो यो कुनै पनि व्यक्ति पर्सनहरुको र क्याश यो ब्यालेन्स सिटको आइटमले प्रोफिटलाई के इम्प्याक्ट गर्छ त गर्दैन नि त प्रोफिटलाई इम्प्याक्ट त बोल्नु पर्यो है बोल्नै हुन्न तपाईहरु सर खास त यसमा एक हिसाबले हेर्दाखेरि यो सुजाता एकाउन्ट हैन त्यहाँ हुँदैन क्या any person then should I send him since persons wrongly persons account record cash account यहाँ हामीहरु के हुनु पर्छ भन्नुस् त any अब त्यही लेखौं है any persons and balance sheet items no effect doesn't affect the effect अथवा इफेक्ट लेखे पनि हुन्छ affect the profit so profit will remain same भनेर लेख्नुस् है यो खास कसरी पर्सनको उसले असर पार्ने हुन्छ अब एउटा कुरा क्या सुजाता भन्ने केटीको एकाउन्टमा कति अमाउन्ट कम भयो पैसा कति कम भयो 18,000 हो 18,000 एफेक्ट नै लेख्नु है 18,000 कम भयो अनि सुजाता भन्ने केटीले प्रोफिटमा के असर गर्यो त भने आफै सोच्नुस् न यो सुजाताको एकाउन्टमा पो 18,000 कम भयो त अनि यसले प्रोफिटमा इम्प्याक्ट गर्नको लागि की खर्च के हुनु पर्यो इन्कम हुनु पर्यो क्या खर्च र इन्कम भयो त यहाँ भएन है यो नर्मल माइन्डले नबुझ्नु होला के तपाईहरुले हामीले यो ब्यालेन्स सिट यो पीएल एकाउन्ट बनाउँदाखेरि त्यो पीएल एकाउन्टको आइटमहरुलाई हेर्ने हो के है ल ल
एलएफ सिएफ अथवा एलएफ ल यो बनाउनु सबैजना लेजर फुलियो यसलाई एलएफ भन्छ डेबिट एमाउन्ट क्रेडिट एमाउन्ट अघि सुरुमा लेख्नु पर्यो यो अघि कसले के भनिरहनु भएको थियो नि यो यहाँनिर यो कन्फ्युज हुनु भएन है यो यस्तै हुन्छ जनरल इन्ट्रीको यही हो फर्मेट मैले यही त भनेको छु त सर अघि पार्टिकुलर एलएफ डेबिट क्रेडिट एमाउन्ट डेबिट डेट पनि हुन्छ नि त यहाँ पो डेट छैन पो डेट भएन त डेट हुन्छ है यसमा पनि डेट छुटाएको अब यहाँ ए लेख्नु अहिले यहाँ ए डेट छैन ए लेख्नु पर्यो अब छुटाउनु भएन क्या कुन नम्बरको हो त हामीले जाँचमा गर्दाखेरि त यहाँ सबै के हुँदैन त जनरल इन्ट्रीमा चढ्दैन अहिले पो सबै चढिरहेछ पछि चढ्छ त सबै इन्ट्रीहरू चढ्दैन अब ए को रेक्टिफाई इन्ट्री मात्र ल्याउने हो हामीले के छ रेक्टिफाई बिल्डिङ एकाउन्ट डेबिट टु रिपेयर छ त्यो मात्र ल्याउने हो अब यहाँ हामीले के छ भन्नुहोस् त बिल्डिङ एकाउन्ट डेबिट टु रिपेयर एकाउन्ट मैले त त्यहीँबाट ल्याउँदा पनि हुन्थ्यो तर अब तपाईँहरू बिल्डिङ एकाउन्ट डेबिट बिल्डिङ एकाउन्ट डेबिट कति छ अमाउन्ट 5000 हैन 5000 होला होइन भन्ने हैन हो भन न टु रिपेयर टु मेसिनरी एकाउन्ट मेसिनरी छ कि रिपेयर छ रिपेयर होला राम्ररी हेर त रिपेयर एकाउन्ट मेसिनरी माने पनि कति भयो त 5000 भयो यही न्यारेसन लेख्नु पर्यो कि माथि लेख्नु परेन न्यारेसन यहाँ चाहिँ लेखिदिनु पर्यो है being wrong entry now rectified रेक्टिफाई भन्ने सक्यो यसको काम सक्यो अब कति नम्बरमा जानु पर्यो बी नम्बर यहाँ त सबै एक्सप्लेनेसन चाहिँ जस्तो छ है बी नम्बरमा के छ हेर्नु पर्यो मलाई थाहा छैन हेर्नु पर्छ रिपेयर एकाउन्ट डेबिट टु के छ त सिधा रेक्टिफाई गरेछ है तपाईले यसरी नगर्नु होला रिपेयर एकाउन्ट डेबिट टु के छ रिपेयर एकाउन्ट डेबिट टु मेसिनरी एकाउन्ट रिपेयर एकाउन्ट डेबिट टु नरी एकाउन्ट अमाउन्ट कति छ भन्नुस् त यहाँ चाहिँ 25000 25000 being wrongly entry expired भन्ने हो अनि अर्कामा यहाँ लेख्नु पर्यो है being सब ठाउँ त्यही लेख्ने हो कि न्यारेसन रङ entry now rectify सेल्स अफ गुड भनेको सुदिबे डेबिट टु यही छ त यहाँ गाह्रो ल भन्नुस् त अर्का सुदिबे डेबिट टु पर्चेज एकाउन्ट भयो अब कति आयो त सी मा आयो सी को के छ एन्ट्री भन्नुस् त मलाई सुदिबे डेबिट टु पर्चेज एकाउन्ट हैन हो जे छ त्यही भन्नुस् न सुदिबे छ हैन रेक्टिफाई एन्ट्री भन्नुस् भने है सुदिब हो सुदीप एकाउन्ट डेबिट टु के छ सेल्स एकाउन्ट र पर्चेज एकाउन्ट सेल्स एकाउन्ट एकाउन्ट 12000 टु पर्चेज एकाउन्ट पर्चेज एकाउन्ट 12000 माथि चाहिँ 24000 है 24000 तल 12000 12000 जहाँ सबै इन्ट्री तपाईहरुलाई यस्तो आउँदैन है सबै इन्ट्री यस्तो आउँदैन
आउन पनि सक्छ भन्न त सकिँदैन। रङ इन्ट्री नाउ के भयो त रेक्टिफाई भयो। अब एउटा मात्र बाँकी रह्यो। कुन बाँकी रह्यो हाम्रो? डी नम्बर। के छ डी नम्बर? सस्पेन्ड अकाउन्ट डेबिट टु सुजाता अकाउन्ट। सस्पेन्स अकाउन्ट डेबिट टु सस्पेन्स अकाउन्ट डेबिट टु उयो अलिअलि तपाईँलाई ब्यालेन्स सिटमा हामी नपुगेको अमाउन्ट भएपछि कहिलेकाहीँ त्यो सस्पेन्स अकाउन्ट खोल्थ्यौँ भनेर थाहा छ कि नि? थाहा छ सर। हो त्यही हो क्या। डेबिट टु सुजाता है। सुजाता एकाउन्ट होइन एकाउन्ट 18,000 18,000 के छ त्यहाँ? बिङ रङ इन्ट्री रेक्टिफाइड। यहाँ पनि न्यारेसन के भयो त? सेम भयो। कसैलाई के कन्फ्युज भयो सोध्नुहोस् है अझै पनि। सर प्रफिट छुट्याउने आइडिया भनिदिनु न एकचोटि। प्रफिट छुटाउनको लागि खर्च र के जान्नु पर्यो? खर्च र इन्कमलाई के इम्प्याक्ट गरेछ त्यो थाहा पाउनु पर्यो क्या है। खर्च र के अरे इन्कमलाई। जस्तो यहाँ हेर्नुहोस् त, अब यो बिल्ड मैले यही गरिदिएको छु नि, यहाँ हेर्नुहोस् न। यो जस्तै करेक्ट इन्ट्री हुनुपर्ने के त्यो बिल्डिङ एकाउन्ट डेबिट टु के हुनु पर्थ्यो? डेबिट दुईवटा कहाँबाट आयो त फेरि? यो उताको यो उताको है, कहाँ थियो यहाँ? उताको यता आएको रिपेयरलाई अगाडि लिएर रिपेयर उता छेउमा गएर रिपेयरको स्पेस बढाउनु न अगाडि। रिपेयरको स्पेस पछाडि गएर हजुर काट्नु अगाडि लिएर अगाडि जियोस्। अब यहाँ बुझिसक्नु भएको थियो होला कि अब भयो? तल टुकिया सेकाउन्ट क्यासको नि भइरहेको त्यस्तो। तल क्यासको पनि गयो त फेरि भयो। ठिक छ भयो नि है। बिल्डिङ एकाउन्ट डेबिट टु क्यास हुनु पर्थ्यो कि त्यहाँ कुनै पनि यो रिपेयरसँग रिलेटेड बिल्डिङहरूको कन्स्ट्रक्सनहरू ओभर ह्यालिङहरू भयो, व्हाइट वासिङ भयो होइन, अनि यो इन्स्टलेसनहरू ट्रान्सपोर्टेसन यस्तो भएपछि हामीले पर्चेस गरेको इन्ट्री गर्नुपर्छ चाहिँ बिल्डिङ एकाउन्ट डेबिट टु क्यास हुनु पर्यो। तर उसले रङ इन्ट्री के गरिदियो? खर्चमा रेकर्ड राखिदियो क्या, रिपेयरमा। अब कुनै पनि एसेटलाई उसले रङली केमा रेकर्ड राखिदियो? रिपेयरमा राख्यो। खर्च देखाइदियो भनेपछि त प्रफिट के भइदियो त? यहाँ प्रफिट घटिहाल्यो क्या है। सर यता सुन्नुहोस् न, कुनै पनि सामानहरूको मर्मतहरू भने त्यो रिपेयर एकाउन्टमा देखाउनु पर्यो नि होइन र? सामानहरूको के मतलब मेसिनहरूको रिपेयरहरू भने त रिपेयर एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनु भएको। यहाँनिर भएको के छ हेर न, व्हाइट वासिङ भने व्हाइट वासिङ भने त्यो अब यहाँ त्यो यस्तो हो क्या, हामीले कतिपय कुराहरू अब नियममा पनि जानुपर्छ क्या। जस्तै यो मैले भनिसकेँ, व्हाइट वासिङ, इन्स्टलेसन कस्टहरू, ट्रान्सपोर्टेसन होइन, क्यारिज, ओभरहलिङ, इरेक्सन हो, यिनीहरू कस्टहरू छ भने चाहिँ त्यो डेबिट पर्चेस गरेकै सर इन्ट्री गराउनु पर्छ भने होइन त हो। त्यही भएर त्यो भएको क्या। नर्मल्ली के बुझ्नुहोस् भने चाहिँ खर्चमा रेकर्ड राख्नुपर्ने इन्कममा राखिदियो प्रफिट बढिहाल्यो,
खर्च रेकर्ड राख्नुपर्ने खर्च रेकर्डै राखिएन भने प्रफिट बढ्यो, अनि इन्कम राख्नुपर्ने खर्च राखिदियो डबल प्रफिट घटिहाल्यो, अनि हेर्नुहोस् त इन्कम राख्नुपर्ने इन्कम रेकर्डै राखेन प्रफिट घट्यो। यस्तो नर्मल्लै बुझ्ने हो कि यसमा केही छैन त्यस्तो गाह्रो है। भयो अरू कसैलाई केही छ? फाइनान्सतिर जान्छौँ अनि हामी। हुन्छ सर त है त फाइनान्सको कति के गर्नु भएको थियो आज अलिक धेरै नपढौँ, सरस्वती पूजा आज। किन सर? सबैजना फाइनान्समा जानुहोस्। अब फाइनान्सतिर हामी हिजो अलि लगभग एउटा क्वेसन दुईवटा क्वेसन हिजो गऱ्यौँ हामीले। लगभग त्यस्तै टाइपको क्वेसन जाँचमा आउँछ, त्यति गाह्रो छैन है। अलिकता मेहनत तपाईँहरूले गर्नुभयो भने एकदमै इजिली सकिन्छ यो। सबैजना आउनुभयो? कति के गर्नुभयो? मैले दिएको होमवर्क गर्नुभयो सबैले? गरे सर। भयो नि है? हजुर सर एउटा बिग्रिन्छ मेरो। सोध अघि के क्वेसन सोधिरहेको थियौ? मैले अघि सोधेको त्यो अहिले त इयर त मिलाइदिनु होइन, त्यस्तो खाले एउटा क्वेसन गरौँ कि भनेर। हिजो गरिएको थियौँ नि सर हामीले। 65 को ओल्ड भनेको 66 को ओल्ड कि 65 को? 66 को ओल्ड। हेर्नुहोस् त सबैजना 66 को ओल्डमा आउनुहोस्। अब मैले भनिसकेको थिएँ तपाईँहरूलाई ओल्ड क्वेसन गरिराख्नु पर्दैन, त्यही पनि अब टाइम कम छ हामीसँग एकदमै। TU 2066 को ओल्ड अरे। पेज नम्बर कति? पेज नम्बर 80 मा आउनुहोस् है, 86 मा। सबैजना आउनुभयो? म स्टार्ट गरिहाल्छु है। अब एकछिन पढ्छु, त्यसपछि म यहाँ बनाउँछु हिसाब है। इयर हेर्नुहोस् त हामीलाई यहाँ 2005, 2004, 2002, 2001 कति भनेर दिएको छ। अब यहाँनिर ग्यापिङमा हुँदैन के यार। 2000बाट स्टार्ट गर्नुहोस्, 2000, 2001, 2002, 2003, 2004 सम्म हुन्छ। त्यो 5 त्यहाँ मिस्टेक हो है, त्यो प्रिन्ट मिस्टेक हो, सच्चै हाल्नुहोस् है तपाईँहरू। 2000, 2001, 2000 हिसाब गरेको हामी कस्ट अफ क्यापिटलको पेज नम्बर 86 मा आउनुहोस् न। 2066 ओल्ड मैले यहाँ लेखिदिएको छु नि। 2004, 2005, 2003, 2001, 2000 यो क्वेसन हो। हेर्नुहोस् त अब हामीलाई डिभिडेन्ड मैले हिजो पनि भनिसकेको थिएँ, 2 वा 2 भन्दा बढी वर्षको डिभिडेन्ड अथवा इपिएस दियो भने त्यो हामीलाई जहिले पनि ग्रोथ रेट निकाल्नको लागि दिन्छ। भनेपछि करेन्ट इयरको डिभिडेन्ड माथि राख्ने, डिभाइडेड लास्ट इयरको भनेको अब यहाँ भर्खर कति छ सबभन्दा ओल्ड इयरको भनेको 2000 को डिभिडेन्ड भनेपछि 5 डिभाइडेड 3 हल पावर कति गर्नु पर्यो त यहाँ? 1 2 3 4 2004 बाट 2000 गरेर 4 हुनु पर्यो कि। अब यो गनेर 5 होइन कि 4 हुनु पर्यो कि है। बुझ्नुभयो? हिजो पनि मैले भने नि कसरी गर्ने भनेर, यान कसरी राख्नुपर्छ भनेर। 2004 बाट त्यो 2000 लाई घटाउने, 4 राख्ने भनेको है। पावरफुल अर्थाखेरि 7.71 आयो सर। कति आओस् एउटा आउँछ हैन, ग्रोथ रेट आयो। कति आयो अरे? 7.71 जति आओस् हैन। यहाँ हेर्नुस् त ए नम्बरमा त्यही सोधेको छ हामीले, यहाँ ग्रोथ रेट सोधेको छ। अब म सुरुबाट पढ्छु है। पहिला के हो? एक्स्ट्रा स्ट्रङ कम्पनी हेर्नुस् त इज एटेम्प्टिङ इभ्यालुएट द कस्ट अफ इन्टरनल एन्ड एक्सटर्नल कमन इक्विटी। उसले इन्टरनल र एक्सटर्नल भनेको छ। इन्टरनल भनेको मैले हिजो रिटर्न अर्निङ हो भनेको थिएँ, एक्सटर्नल भनेको चाहिँ भर्खर न्युली इस्यु भएको कमन स्टक। कम्पनी स्टक इज करेन्टली सेलिङ ₹60 पर सेयर भन्यो। यो भनेको उसले हामीलाई कमन स्टकको सेलिङ प्राइस दियो भने सेलिङ प्राइस, करेन्ट प्राइस, इन्ट्रेन्सिक भ्यालु भन्नुहोस्, त्यो भने P0 भयो 60 पर सेयर।
द कम्पनी एक्सपेक्ट टु पे भनेको एक्सपेक्ट भनेको के हो त आशा गरिएको भने कहिले आशा गरिन्छ यो D1 भयो एक्सपेक्ट टु पे भनेको D1 भयो 5.25 पर शेयर है द डिभिडेन्ड फर द पास्ट 5 इयर्स गिवन बिलो भने हामीले पास्ट इयरको 5 इयरसम्मको के दियो यसले डिभिडेन्ड दियो भनेपछि यो चाहिँ जी निकाल्नको लागि दिएको हो द कम्पनी एक्सपेक्ट टु नेट भनेर हेर्नुस् त तल नेट भनेको छ नि कुनै पनि नेट भनेर अमाउन्ट दिन्छ भने त्यो नेट प्रोसिड हो क्या यहाँ फ्लोटेसन कस्ट दिएन भन्नु होला यसले आफै के दिदियो हामीलाई नेट प्रोसिड दिदियो क्या है गिवन कुराहरु सार्नुस् त पहिला गिवन कुराहरु सार्नुस् है current price of P0 भनेर राख्नुस् अच्छा P0 60 जति होस् लेख्नुस् त्यहाँ अनि एक्सपेक्टेड डिभिडेन्ड D1 एक्सपेक्टेड भन्ला विल पे भन्ला जे धेरै नाम लेखिदिएको छु नि मैले अब त्यो बार म त लेख्न सक्दिनँ नि तपाईहरुले त्यो पढ्नु पर्यो है जाँचमा त्यसरी नै सोध्छ कति छ 5.25 रे अनि अर्कोलाई हामीलाई नेट दियो क्या यो नेट मात्र भनेको नेट प्रोसिड हो भनेर बुझ्नुस् है नेट मात्र दिया छ नि नेट प्रोसिड हो यो नेट प्रोसिड भयो एनपी लेख्नुस् यसलाई इनोट एनपी गरेका थियौं कति दियो 51 रुपैयाँ करेन्ट प्राइस कति दिया छ करेन्ट प्राइस P0 60 हैन सबै पर शेयर हो नि अब तपाई यहाँ पर शेयर लेखिराख्नु पर्दैन सबै पर शेयरमै हुनाले ल हेर्नुस् त अरु के दिया छ हामीलाई त्यहाँ अरु के छ त छैन अब चाहिँ हामीले पहिला जी निकालिहाल्नु पर्यो के जी निकाल्ने मैले फर्मुला हिजो भनेको थिएँ नि तपाईहरुलाई कसरी निकाल्नु पर्छ जी 4/2000 प्लस जी अब हेर्नुस् त 2004 भनेर लेख्नुस् है त्यो 2005 लेख्नुस् त्यसलाई 2000 परे 4 है 5 हैन 2004 4 इयर्स डिभिडेन्ड भनेर माथि राख्नु डिवाइडेड 2000 कति छ इयर भन्दा एउटा इयर कम गर्नुपर्ने हो मैले हिजो पनि भनेको छु नोटमा पनि लेखिदिएको छु है सर हैन मैले आजै लेखेको यो क्लास त्यो भएर क्लास भिडियो हेर्नुस् न मैले भिडियोमा हाल्दिएको छु भिडियो हेर्ने टाइम पनि हुँदैन हैन अब तपाईहरुले अब कसरी म युट्युबमा हाल्दिएको छु आफ्नो च्यानलमा मैले सब्स्क्राइब चाहिँ गरेको छु भिडियो हेर्छु नि त हुन्छ सर मैले ल हेर्नुस् त अब यसको पावर भनेको कति हो त 4 डाइरेक्ट 4 लेख्न पिल्छ त 1 डिवाइडेड 4 गर्नु परेन 1 माइनस यान भने आयो कि नै मैले फर्मुला बिर्सिनु भएन क्या यो फर्मुला बिर्से त गइहाल्यो नि ल भ्यालु निकाल्नुस् कति हुन्छ जी को 2004 को कति छ त 2004 को 5 छ 5 माथि राख्नुस् डिवाइडेड कति छ 3.62 आयो सर राम्ररी गर्नुस् है मिस्टेक नगर्नु होला पावर 1 यसको पावर निकाल्दाखेरि हो अरे डाइरेक्ट भन्ने हुन्छ हजुर डाइरेक्ट भन्ने हुन्छ त्यो पावर गरेर त्यो -1 गरिसकेर डाइरेक्ट भन्ने हुन्छ डाइरेक्ट भन्नु न मलाई डाइरेक्टै भन्नु पर्यो -1 अर्ने न अब त्यहाँ अब क्याल्कुलेटरमा कतिलाई यो पावर नआएपछि हैन सुरुमा यो ब्र्याकेटमा 5 डिवाइडेड 3 निकाल्नुस् पहिला अनि माथि एउटा यस्तो त्रिभुज जस्तो हुन्छ नि सानो पावर गर्ने क्या क्याल्कुलेटरमा हो त्यो पावर थिच्नुस् अनि ब्र्याकेट दिनुस् 1 डिवाइडेड 4 गर्नुस् अनि ब्र्याकेट दिनुस् फेरि बन्द गर्नुस् अनि -1 गर्नुस् आउँछ के हो भन्नुस् त 13.62 डिवाइडेड 3 XY लेखेको छ नि हो त्यसमा थिच्ने अनि ब्र्याकेट दिने 1 डिवाइडेड 4 गर्ने फेरि ब्र्याकेट बन्द गर्ने 0.1362 13.62% कास्तोला भाइको रङ आज है 1 पोइन्ट सबै कति आउँछ त 0.1362
1362 अन्तखेरि 13.62% भएन तिमीले कति 66 कति भनिरहेको थियौ क्या त्यही भएर 13.62% भनेको होइन 6 point कति भनिरहेको थियौ क्या अगाडि 62% भनेको क्या यो भनेको यसरी पावर कसैलाई आउँदैन भनेपछि पहिला यसलाई भाग गर्नु होला 0.25 गर्नु होला 5/3 को पावर 0.25 लेख्नुस् क्याल्कुलेटरमा अब पावर पनि थिच्न आउँदैन भने त अब त्यो म भन्न सक्दिन हैन अब पावर त थिच्न आउनु परिहाल्यो अब यो पावर सिकाउन सम्भव पनि हुँदैन डाइरेक्ट क्याल्कुलेटरमा हान्ने भनेको 5/3 गर्ने माथि x र y लेखिया छ त्यसमा क्लिक गर्ने फेरि ब्र्याकेट दिने 1/4 गर्ने अनि ब्र्याकेट क्लोज गर्ने अनि 1.13622 समथिङ आउँछ अनि -1 गरेपछि यति आउँछ है हाम्रो ग्रोथ रेट आइहाल्यो यसले मागेको एउटा चिज आइसक्यो होला यहाँ सोधेकै होला सायद सोधेकै छ हेर्नुस् त ए नम्बरमा हजुर छ सर ए नम्बरमा 4.5 चाहिँ तपाईँले 5 राख्नु भएको एकचोटि भनिदिनु न कहाँनिर भन्नुस् त त्यो जी निकालेकोमा 2004 इयरको डिभिडेन्ड राख्नु भएन हो यहाँ हेर्नुस् त यहाँ यो 5 यो छ नि यो सच्याउनुस् क्या यो 2000 2001 2002 2003 2004 हो के त्यो त्यहाँ 5 छ मिस्टेक हो है त्यो त्यही भएर ओल्डको क्वेसन नहेर्नु भने अब भाइले ओल्डको 2001 2001 2002 2003 कर्मश आउनु पर्यो नि त इयरहरु त हैन त ओ ल अर्दै जामको अब तल है अनि यो यान राख्या त यो यान कसरी राख्या बुझ्नु भयो होला यान भनेको त्यो 2004 बाट 2000 घटाएर 4 आको है ल अर्को हेर्नुस् त के सोध्यो यसले बी मा के थियो द फ्लोटेसन कस्ट इन पर्सेन्टेज अरे कति सजिलो क्वेसन सोधिरहेको यस्तो क्वेसन त सोध्ने हैन मलाई खासमा यहाँ हेर्नुस् त हामीले फ्लोटेसन कस्ट कसरी एकैछिन क्वेसनमा हामीले यदि फ्लोटेसन कस्ट भएपछि यानपी कसरी निकाल्थ्यो p0 माइनस एफसी गर्थ्यौ अहिले यसले आफै फ्लोटेसन कस्ट निकाल रे भन्यो फ्लोटेसन कस्ट पर्सेन्टेज निकाल भनिरहेछ डाइरेक्ट ननिकालौं पहिला फ्लोटेसन कस्ट निकालौं पुरा लेखिदिनु पर्छ सर्टकटमा अनि त्यो कस्ट त दिएकै छैन र सबै कुराहरु गिभन छ नि त 60 बाट 51 घटाउनु पर्दैन सर फ्लोटेसन कस्ट हजुर हजुर यहाँ हेर्नुस् त यसले आफै भन्दियो कति सजिलो हो क्या p0 बाट के घटाएपछि फ्लोटेसन कस्ट आउँछ त नेट प्रॉफिट घटाएपछि अनि यसले सबै दिएकै छ अब आएन त फ्लोटेसन कस्ट त भन्नुस् त कति आउँछ 9 रुपैयाँ 30 माइनस 5 30 माइनस 51 गर्ने क्या गर्दाखेरि रुपीस कति आयो त 9 रुपीस 9 आयो अब यसलाई फ्लोटेसन यो पर्सेन्टेजमा देखाउने खासमा यसले आन्सर यति मागे हैन यसले के मागे त हजुर यसमा चाहिँ छ नि त्यो हजुरले उसमा त्यो सिकाउनु भयो थियो नि त्यो पर्सेन्टेज चेन्ज भनेर के सर उसमा रेसियो एनालाइसिसमा त्यही मेथडबाट गरे हुँदैन p0 माइनस np डिवाइडेड p0 एकदम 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 त्यो त डाइरेक्ट भइहाल्यो नि सबैले फेरि त्यसरी बुझ्दैनन् के त्यही भएर मैले यो फ्लोटेसन कस्ट निकालेर गर्देको त्यही हो सेम त्यही हो है त्यही हो फ्लोटेसन कस्ट इन पर्सेन्टेज भन्ने अनि यहाँ ब्र्याकेटमा एफसी पर्सेन्टेज लेख्नुस् अब हेर्नुस् त हेर्नुस् फ्लोटेसन कस्टलाई माथि राख्नु पर्यो जेको पर्सेन्टेज निकाल्ला छ त्यसलाई माथि भनेको अब इनिशियल भनेको यहाँ p0 हुन्छ इन्टु 100% कति आउँछ ठ्याक्क निकाल्नुस् है त्यसको 0.15 or 15% 9 डिवाइडेड 60 गर्नु पर्यो मल्टिप्लाई 100% गर्दा 15% आउँछ सर एक्ज्याक्ट 15% हो 15% आउँछ ट्याप ओ नो हो सर 15% है 30 माइनस तपाईहरुलाई तर ओल्डमा आउँदैन तर जानि राख्नुस् केही छैन ओल्ड वाला क्वेशनहरु त्यति गर्नु पर्दैन अब सी मा के सोधे यसले द कस्ट अफ रिटेन अर्निङ अरे अब कस्ट अफ रिटेन अर्निङ भन्दियो यसले कस्ट अफ रिटेन अर्निङ यसले नभने नि हामी निकाल्थ्यौ क्या यसले कस्ट अफ रिटेन अर्निङ पनि भन्यो द कस्ट अफ न्यूली कमन स्टक पनि भन्यो इन्टरनल र एक्सटर्नल दुईटैको निकाल्नुस् अरे रिटेन अर्निङ भने इन्टरनल हो कि नै भन्नुस् त हो सी मा के भन्यो यसले कस्ट अफ रिटेन अर्निङ यसलाई चाहिँ सर्टकटमा के आर भने पनि हुन्छ यो भनेको इन्टरनल हो है
कस्ट अफ रिटर्न आउने इन्टरनल भन्नु के भन्छ यहाँ मिस्टेक भयो क्या स्पेलिङ के यार यसलाई के गर्ने अरे केआर जनाउनुस् केआर डोन्ट अब हेर्नुस् त मैले फर्मुला भनिसकेको थिएँ इन्टरनल भएपछि d1 डिभाइडेड p0 गर्ने d1 डिभाइडेड के गर्ने अरे p0 लास्टमा पछाडि पुच्छरमा झुन्डाइदिने g ले जोड दिने सकिहाल्यो यो निकाल्नुस् अनि यसैको d मा के सोध्यो हामीले अहिले कस्ट अफ न्यूली कमन न्यूली भनेको त्यही हो क्या न्यूली कमन स्टक पहिलाको तेल खै सकेको होला बाहिर बोल्दाखेरि उ गर्नुस् न है यता राखेको यसलाई न्यूलीलाई n भनेर लेख्नुस् यो पनि आइहाल्यो हाम्रो d1 डिभाइडेड अब यहाँ np राख्नु पर्छ कति आयो आफै लेख्नुस् है यसमा ल भन्नुस् त कति कति आउँछ यहाँ d1 कति छ हाम्रो जी हाम्रो कति छ अरे पुरुषले भर्खर निकाले अब हेर न त्यहाँ कति छ 15 टोटल चाहिँ कति आउँछ भने 22.37 आउँछ निकाल्नुस् है कति अरे 23.37 22.37 22 पोइन्ट हो हजुर निकाल्नुस् है सबैले यो माथि भ्यालु राख्न त सकिहाल्नुहुन्छ नि माथि सबै गिभन छ अनि यसको कति आउँछ 5.25 into 14.91 23.91 P0 भन्नुपर्छ सर त आएन हो सर एउटा सुन्नुहोस् त भ्यालु राख न यो माथि d1 को ठाउँमा कति राख्यो d1 को ठाउँमा 5.05 1 प्लस अनि कति छ 5.25 छ 5.25 अनि त्यसलाई पहिला उले डिभाइड गर्यो यो p0 कति छ यहाँ 60 ले डिभाइड गर कति आउँछ अनि त्यसमा बल्ल यो जोड्ने हो क्या 0.13662 यो तल जोड्दाखेरि यति जोड्नु होला के तपाईहरु फेरि यो पर्सेन्ट पुरै जोड्दिनु होला अनि मिस्टेक हुन्छ सीको भ्यालु पर्सेन्टेजमा राख्नु भयो होला नि त वास्तव सरले हैन पर्सेन्टेजमा हैन कसरी मिलेन त हो मेरो त त्यही आको पहिला चाहिँ 5.25 लाई 60 ले डिभाइड गर्नुस् क्या त्यसमा प्लस यो 0.1362 जोड्नुस् अनि कति आउँछ 0.2237 आउला त्यो भनेको चाहिँ कति हो त 22.37 हो निकाल्नु चाहिँ अब यो मिस्टेक गर्नुभयो भने त अनि सकिहाल्यो नि 22.8866 आउँछ त्यही भएर कति कति 22.8866 आउँछ त भगवान त्यता पछाडिको वास्ता नगर्नु भनेर सरले कति भन्नु यो पनि हो हैन तर एमा त मिल्नु पर्ने क्या जस्तै 5.5 डिवाइडेड 60 गर्नु मेरो पनि यति नै आयो हेर्नुस् है 5.25 त्यो पछाडी थिच्नुस् है क्याल्कुलेटरको पछाडी थिच्नुस् 0.0875 आयो हो त्यसमा अब यो 0.1362 लाई जोड्नु पर्यो क्या यति नै आउँछ के 0.22 यति नै आउँछ के सर फिक्स नै आउँछ सानो सानो कुरा गल्ती गर्नुहुन्छ तपाईहरु ल अब अरु गरौँ यसको अनि यो आज यो च्याप्टर हाम्रो लगभग भ्याउँछ यो भ्याएपछि हामी भोलि सानो त्यो एउटा छ लास्टको त्यो वर्किङ क्यापिटल त्यो 15 मिनेटमा भ्याएर अर्को च्याप्टर पढिहाल्छौँ भोलि है लास्टको 2 मार्क्समा आउँछ के त्यो दुईवटा फर्मुला छ त्यति हो त्यो 2 मार्क्समा आउँछ अरु केही छैन त्यो है लास्टको वर्किङ क्यापिटल पढाएर भोलि म त्यो अगाडिको आइहाल्छु है कस्ट एन्ड क्यापिटल एन्ड लिभरेजमा भोलि क्लास नछुटाउनु होला 5.56 सर भोलि न्यू टपिक स्टार्ट गर्ने हो र नै अब यसैको समस्या भए त यही गरौँला नत्र भोलि अर्को गरौँला नि यस्तै हो जाँचमा आउने यो भन्दा फरक आउँदैन अनि अब टाइम पनि त कम छ नि त हामीसँग हैन त
त्यसको त लगभग आउने भएछ सर आउनु त केही छैन यो सब त्यस्तै छ तपाईहरुले यहाँको नि यो 71 देखि माथिको गर्नुभयो भने इनफ हुन्छ क्या यति पछाडी पनि जानु पर्दैन क्या है हुन्छ सर अरु कुनै क्वेशन छ नबनेको त्यस्तो खासै छैन के हो सर 2068 गर्नुभएको 2068 6B हेर्नु त गर्नुभएको यो क्वेशन ल्याउनु भयो होला सायद सर यता सुन्नुहोस् न यो D1 अपन P0 भनेको 5.56 डिभाइड बाइ 51 हैन 5.56 कहाँ छ भने 5.25 छ क्या यहाँ भ्यालु राम्ररी हेर के तिमी पहिला सर यो 74 को मेरो आन्सरै मिलेन 74 को कुन नयाँ कि ओल्ड नयाँ हो सर 18 यो मात्र मिल्नु पर्ने त के छ त ल भन्नुस् त खै सर के मिस्टेक भयो मिल्दै मिलेन के मिलेन भन्नुस् त मिल्छ त्यसमा त मेरो चाहिँ कतिको अरे 74 को के मिलेन भन्नुस् न सबै मिलेन सर सुरुमै मिलेन के कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्दाखेरि के मिलेन कस्ट अफ डेब्ट को यहाँ आन्सरै दिया छैन होला त्यो मागेकै छैन त्यो मागेकै छैन तर निकाल्नु चाहिँ पर्यो है किन भन्नुस् त वेटेड एभरेज कस्ट अफ क्यापिटलको लागि निकाल्नु पर्यो हेर्नुस् न माथि जानुस् त एमा चाहिँ हेर्नुस् त इन्ट्रेस्ट रेट भनेर कति दिया छ हामीले 10% दिया छ नि हो त्यो नै के हो यहाँ केडी हो अब त्यो केडी हो भनेपछि केडी लाई के गर्नु पर्यो केडीटी गर्नु पर्यो केडी इन्टु 1 माइनस टी गर्नु पर्यो केडी 10% छ अनि ट्याक्स रेट कति छ त यहाँ 30% छ अनि 1 बाट 30% घटाउनु भने 0.7 भयो 0.7 इन्टु 10 गर्दा 7% के आयो त केडीटी आयो क्या एउटा कुरा भन्छु म यहाँ कहिलेकाहीँ हामीले ट्याक्स दिया हुँदैन है अब ट्याक्स दिया छैन भने चाहिँ यहाँ ट्याक्स खोज्ने हैन क्या ट्याक्स रेट 0 राख्दिने त्यति बेला त्यही नै के हुन्छ केडी नै के हुन्छ केडीटी हुन्छ है तर एनमा खासै के मागेको होला सर त्यही बुझ्न सकिरा छैन त्यही सोध्या हो कि यसले हेर्नुस् त क्याल्कुलेट द कम्पनी आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भने केडीटी निकाल्न भने तर आन्सर दिएको छैन क्वेशनमा केडीटी निकाल्न भने त्यो केडीटी निकाले कि सर अनि केडीटी को किन आन्सर मिलिरा छैन त्यही कन्फ्युज भएछ आन्सर छैन के मा क्वेशनमा दिएकै छैन आन्सर 7% निकाल्न जान्नु भएन त्यो त भयो सर हो अनि क्वेशन त्यसमा आन्सरै छैन अनि अब आन्सरै नभए त कहाँबाट राख्ने त त्यसमा आन्सर ठीक छ 7% नै हुन्छ अनि त्यसपछि फेरि कस्ट अफ के निकाल्नु पर्यो इक्विटीको निकाल्नु पर्यो कस्ट अफ इक्विटीको त के हुन्छ एक्सटर्नल र इन्टर्नल हुन्छ अब यहाँनिर एक्सटर्नल भने इन्टर्नल भनेको रिटेन अर्निङ भयो अब रिटेन अर्निङको लागि त हामीलाई माथि हेर्नुस् पुरै पढ्नु पर्यो के पहिला क्वेशन द फलोइङ गिभ अर्निङ पर शेयर भनेर यहाँबाट चाहिँ हामीले यो ईपीएस चाहिँ डी यो जी निकाल्नको लागि दिएको हो है हजुर जी पनि अनि हेर्नुस् त सेलिङ फर ₹140 पर शेयर भने यो भनेको नि के हो त P0 हो क्या P0 भनेको कम्युनिस्टको कति रहेछ त 140 रहेछ अब तल के फ्लोटेसन कस्टको बारेमा क्वेशनले के बोल्या छ यहाँ क्वेशनमा छ फ्लोटेसन कस्ट छैन फ्लोटेसन कस्ट छैन भने चाहिँ एक्सटर्नलको आउने चान्सै भएन न्यू लिस्टको आउँदैन यहाँ कस्ट आउँछ त आउँदैन भनेपछि D1 अपन P0 प्लस G गर्नु पर्यो त्यसको लागि अब D1 क्वेशनमा दिएको छ कि छैन हेर्नु पर्यो हेर्नुस् त because investor expect हेर्नुस् है एक्सपेक्टेड डिभिडेन्ड एट द एन्ड अफ द इयर करेन्ट इयर 2015 को भनेको 2015 को एक्सपेक्टेड डिभिडेन्ड भनेको नै D1 हो त्यो चाहिँ कति हुन्छ अरे 60% अफ 2014 EPS भनेको EPS 2014 मा जानुस् त कति छ EPS 15.16 छ यो 15.16 को 60% भनेको D1 हुन्छ भनेर क्वेशनले आफै भन्थ्यो के D1 आयो कि नै भन्नुस् त्यहाँबाट D1 आइहाल्यो P0 छदैछ अनि पछाडी G अब G तपाईले यहाँ निकाल्नेले कसरी गर्नुभयो 2014 को EPS माथि राख्नुस् 2010 को EPS तल राख्नुस् यहाँ पनि कति नै हुन्छ त 4 हुन्छ तपाईहरु यति हुनु जाँचमा आउने तपाईहरुलाई 4 भन्दा बढी इयरको आउँदैन 4 हुन्छ माथि राख्ने n कति हुन्छ 1/n 1/4 गर्नु पर्यो है बुझ्नु भयो हजुर हजुर अझ एकपल्ट सर यो फ्लोटेसन कस्ट दियो भने मात्र अनि न्यूलीको निकाल्नु पर्यो हैन सर कस्ट दियो फ्लोटेसन दियो भने चाहिँ न्यूलीको पनि निकाल्दिने अनि न्यूलीको बारेमा तलको WACC निकाल्दाखेरि तल क्वेशनले केही भनेको छैन भने चाहिँ सबै कस्ट वेट कस्टको हुन्छ त कमन स्टकको एक्सटर्नल इन्टर्नलको मात्र हुन्छ रिटेन अर्निङको मात्र हुन्छ है सर हामीले उतापट्टि यो पढेको छैन रहेछ कि क्या यो पढेको जस्तो नि लाग्यो पढेको छैन जस्तो नि लाग्यो नि त कहाँ
रेगुलर क्लासमा मतलब अर्को सरसँग हजुर ए रेगुलर मैले यहाँ अगाडि पढाएको हो उता भन्दा अब टाइम रेगुलर कम छन् क्लासमा चाहिँ हिजो बेलुकादेखि स्टार्ट भएको छ सर यो। ए नै मैले हिजो ए यस्तो क्या यो अब त्यही त रेगुलर नि भन्दा मलाई पनि अब पढेको छोडेर जस्तो लागेर हेरेको नि छिटो भ्याउँ भनेर हामीले यस्तो गरे हो क्या तपाईँहरूलाई पनि सजिलो होइन अब जाँच आइसक्यो नि त अब त्यो हजुर सर। रिभिजन भने तपाईँहरूले आफू गर्ने अब कतै छ भने चाहिँ सोध्ने म भनिहाल्छु नि है सर मलाई रेसियो भनिदिनु पर्ने भएको छ क्लासमा बस्नुहोस् भइहाल्छ नि रेसियो भोलि म त्यो लगभग लास्टको त्यो 15 मिनटमा भ्याएर त्यो 15 मिनटमा भ्याएर अनि अगाडिको पढाउँछौँ भोलि त्यो हामी त्यो पनि एकदम सजिलो छ वर्किङ अगाडिको कुन सर सर अगाडिको चाहिँ सुन्नुहोस् न अनि क्यापिटल हामीले यहाँ एन्ड चाहिँ क्यापिटल कतिवटा च्याप्टर क्यापिटल पढिसक्छौँ लिभरेज एन्ड स्ट्रक्चर भन्नेवाला त्योबाट 10 मार्क्स 76 मा चाहिँ 12 मार्क्समा सोधेको छ योचोटि पनि आउन सक्छ 10 मार्क्स सोधेपछि 10 मार्क्स सोध्छ नत्र 2 मार्क्स आउँछ नत्र आउँदैन है त्यहाँबाट एकदम सजिलो छ के त्यो च्याप्टर यो लगभग भ्याउनुहुन्छ है तपाईँहरूले भ्याउनु त भ्याइन्छ सर तर यता प्र्याक्टिस गर्दै गर्दै उता ट्याक्सको त बिर्सिन पो थालिसकेछ। ट्याक्स पनि गर्नु पर्यो नि त ट्याक्स रेगुलर गरिराख्नु पर्यो क्या अब त जाँच आउन कति छ भन्नुहोस् त अब अलिअलि त हेरिरहनु पर्यो नि त नत्र त हुँदैन बिर्सिन्छ भ्याउँदै त्यसरी गर्दैन सर बिर्सिरहेको छु भने म त सबै बिर्सिसकेछु के गर्ने अब ल तपाईँहरू यो एउटा यो मैले भने होइन तपाईँहरूलाई यो 76 देखि 68 सम्म पनि धेरै हो 76 देखि यो माथि 70 सम्मको गर्नुभयो भने जस्तै मजाले सकिन्छ है यो 74 को ओल्डमा छ नि यो 74 को ओल्डमा हेर्नुस् त एउटा यहाँ एक्स्ट्रा कुराहरु दिया छ तपाईहरु झुकिनु होला हेर्नुस् त सबैजना 74 को ओल्ड म भन्दिन्छु लन्कास्टर इन्जिनियरिङ इन्क एलईआई हैज 25% डेब्ट भन्यो यसले डेब्ट आफै दिदिएकै छ यो भनेको केडी हो अब यहाँ ट्याक्स रेट दिया छ भने यसलाई केडीटी गर्नु पर्यो हेर्नुस् त तल कर्पोरेट ट्याक्स रेट भनेर 40% दिया छ अब त्यहाँ निकाल्नु पर्ने हुन्छ एकैछिन है केडी हैन यो यहाँ त वेट को लागि पो हो त यो त 25% यसको वेट भयो 15% प्रिफर्ड स्टकको भयो 60% चाहिँ के को भयो त इक्विटी को भयो भनेपछि 0.25 डेब्ट को भयो अनि हेर्नुस् त 15 भनेको 0.15 प्रिफर्ड स्टकको भयो र 0.6 कस्ट को भयो त इक्विटी को भयो तीनटा सोर्सेस भएको वाला हो हजुर तीनटा सोर्सेस भएको वाला अनि हेर्नुस् त एमा चाहिँ व्हिच कन्सिडर टु बी अप्टिमल एलई एक्सपेक्टेड नेट इन्कम भन्यो यो नेट इन्कम को के काम छ यसलाई काट दिनुस् यो झुकाउनले दिएको यहाँ काट दिनुस् है इट इस्टाब्लिश डिभिडेन्ड पेआउट रेशियो यसको पनि काम छैन यसलाई काट दिनुस् डिभिडेन्ड पेआउट रेशियो अब हेर्नुस् त इट कर्पोरेट ट्याक्स रेट भनेको कति दियो हामीलाई 40% दियो इन्भेस्टर एक्सपेक्टेड अर्निङ एन्ड डिभिडेन्ड टु ग्रो कन्स्टेन्ट 9% भनेको जी कति दियो त 9%। न्याली पेड डिभिडेन्ड भने हेर्नुस् त पेड डिभिडेन्ड भने के हो D1 उगा D1 उ के D1 जसले D0 लाई D1 लेख्यो नि 1 नम्बर आउँदैन है 10 नम्बरमा पुरा मार्क्स काटिन्छ पहिल्यै भनिदिएछु है सर D0 र D1 कसरी चिन्ने मलाई भनिदिनु न तपाईले नोटै पढ मैले नोट लेखिदिएको छु के कति सजिलो हैन सर म तरिकाले आज लेखिदिएको छु मात्रै आएको क्लास नत्र म बिहान मेरै ट्युसन क्लास थियो अनि आउँछु त्यो साथीहरुसँग माग्नुस् न है तपाईहरु भाइबर केमा एड हुनु होला साथीसँग माग्नुस् अब त्यो अब म 0 बाट पुरै लेखाउनै सकिन्न क्या फेरि पास्ट र प्रेजेन्ट टेन्समा दिएको डिभिडेन्ड के हुन्छ भनेको थिए मैले D0 भनेको थिए फ्युचर टेन्समा दिएको डिभिडेन्ड के हुन्छ अरे D1 हुन्छ अब के एक्सपेक्टेड टु पेड भन्यो भने नि D1 हुन्छ है एक्सपेक्टेड टु पे भनेको हेर्नुस् न एक्सपेक्ट भनेको के हो त आशा गरिएको त्यही त एक्सपेक्ट त जस्तै आज एक्सपेक्ट भनेको अहिले गरेर अहिले पाउने कुरा त हैन नि त एक्सपेक्ट भने के हो त आशा गरेको त्यही भएर त्यो फ्युचर भयो क्या है अलिअलि त्यसरी लजिक लाउनु होला यो चाहिँ D0 भयो अब D1 हामीले निकाल्न जानिहाल्छौँ के हो फर्मुला D0 * 1 + G अनि हेर्नुस् त स्टक करेन्टली सेल भन्यो स्टकलाई सेल गर्नु भने P0 कति दियो यसले 54 दियो अनि एली क्यान अब्टेन न्यू क्यापिटल इन दी फ्लोइङ भन्यो अब तल हामीलाई दियो के यसले फेरि हेर्नुस् त बुलेटमा जानु प्रिफर्ड न्यू प्रिफर स्टक विथ अ डिभिडेन्ड भन्यो प्रिफरेन्स डिभिडेन्ड को डिभिडेन्ड दिनु भने प्रिफरेन्स डिभिडेन्ड हो 11 दियो यहाँ पीडी भनेर 11 रुपैयाँ दियो सोल्ड एट पब्लिक टु प्राइस भनेर रुपैयाँ कतिमा बेचिया रहेछ त 95 मा बेचेको रहेछ अब भनेपछि प्रिफरेन्स डिभिडेन्डको हामीलाई के पनि दियो पीडी पनि दियो अनि P0 पनि दियो भने चाहिँ यसलाई हामी निकाल्ने फर्मुला के हो भन्नुस् त प्रिफरेन्स डिभिडेन्ड डिभाइडेड यानपी नभए के त P0 * 100% गर्ने हो कि नै भन्नुस्
यदि क्वेसनमा यान छैन भने त्यसलाई के भन्छ पर्पेचुअल अथवा इरिडिमेबल प्रिफर्ड स्टक भनेर भनिन्छ भने हैन त मैले अब फर्मुला त थाहा पाउनु पर्यो नि त तपाईहरुले प्रिफरेन्स डिभिडेन्डलाई माथि राख्ने P0 लाई तर इन्टु 100 गर्ने यसको कस्ट आइहाल्यो सक्यो 11 डिवाइडेड 95 गर्नुस् यसको आन्सर आयो है अनि हेर्नुस् त डेब्टको बारेमा क्वेशनले के भन्यो सोल्ड एट पार भनेको चाहिँ कुपन रेट कति दियो 12% दियो 12% भनेको के हो त केडी हो केडी लाई केडीटी बनाउनको लागि के गर्नु पर्यो केडी इन्टु 1 माइनस टी गर्नु पर्यो अब माथि टी कति छ 60% सरी 40% छ 1 बाट यो 0.4 घटाउँदा 0.6 आयो 0.6 इन्टु 12 गर्दा 12 छका 72 7.2% आयो आयो कि नै भन्नुस् त केडीटी 7.2% बुझ्नु भयो कि नै केडीटी 7.2% आयो हजुर अनि हेर्नुस् फेरि ए नम्बरमा जानुस् त के भने ए मा कमन स्टकको पनि हामीले आफै निकाल्नु पर्छ है यहाँ तल यहाँ निकाल्न भने हैन तल चाहिन्छ हामीलाई कमन स्टकको दुईटैको निकाल्न मिल्दैन दुईटैको निकाल्न मिल्ने भए दुईटैको निकाल्थ्यौं एउटाको चाहिँ एक्सटर्नलको 0 भयो इन्टर्नलको चाहिँ अब तपाईहरु निकाल्नुस् d1 अपन p0 इन्टु सरी प्लस g त्यसरी निकाल्नुस् अनि ए नम्बरमा के भने डिटरमाइन द कस्ट अफ इच क्यापिटल स्ट्रक्चर कम्पोनेन्ट यसले भन्दैकै रहेछ ए नम्बरमा सबैको के निकाल्नुस् अरे कस्ट निकाल्नुस् केडीटी निकालिहाल्यौं केपीएस निकालिहाल्यौं ल केएस पनि निकालिहाल्यौं सबै आइहाल्यो अनि बी मा के भन्यो भने क्याल्कुलेट द वेटेड एभरेज कस्ट अफ क्यापिटल डब्ल्युएसीसी निकाल्न रे अब डब्ल्युएसीसी निकाल्नलाई त सानो त्यो फर्मेट बनाउनुस् अथवा त्यो फर्मुलाबाट जानुस् एक लाइनमा के गाह्रो छ त छैन मैले त्यो माथिको खाली यो दिएको हुनाले मात्र भन्देको है तपाईहरुलाई क्वेशन हुन्छ सर अरु कुनै क्वेशन हेर्नु भएको छ भने सोध्नुस् भोलि सोध्न नपाउने भन्ने हैन भोलि पनि अब समस्या भए सोध्नु होला नत्र हामी भोलि नयाँ च्याप्टर पढ्छौं सर म आज पढ्छु कि नोटहरु अनि तपाईलाई भोलि सोध्छु नोटहरु पढ्नुस् अब त्यो सर खासमा यो ओल्ड भनेको चाहिँ कसले सोध्ने क्वेशन हो 3 इयर बीबीएस वालाहरुलाई जसको 3 वर्ष बीबीएस छ नि कोर्स 3 वर्ष तपाईहरु त 4 वर्ष हो नि त 3 वर्ष बीबीएस वालालाई सोध्ने होला हो क्या आजलाई क्लास सक्या हो सर अब सकिया घोषणा गर्नु पर्यो त अनि अब केही छ भने सोध्नुस् हैन अझै छ टाइम हामीसँग हैन सर भोलि गरौँला अब आज सर अलि हिजोमा छ भन्नु हैन सर हजुर हजुर हिजोको एक भिडियो दुईटा छन् सर मैले अर्न पर्ने अझै एकचोटी ट्राई गरेर अनि बल्ल हिजोको भिडियो त्यो मेरो उसमा हेर्नुस् न मैले त्यो च्यानलको नाम चेन्ज गरेको छु क्रिएटिभ अनलाइन ट्युसन फर म्यानेजमेन्ट है त्यो उ पठाइदिनुहोस् न त उ मेरो आउँदै आएको छैन सर तपाईको कतिचोटि पठाउने हो के त ग्रुपमा पठाइदिनु न मैले पठाइसकेको छु त ग्रुपमा सरले अस्ति नै पठाउनु भएको थियो त सर यता सुन्नुहोस् न ग्रुपमा पठाउन चाहिँ नपठाउन छैन भने होइन तर पहिले चाहिँ मैले सब्सक्राइब गरेको अहिले खोज्दाखेरि